गुमाउनु के छ र फुत्केला भनेर समाउनु छ यहाँ। के कमाउनु छ यहाँ, के जमाउनु छ यहाँ, गुमाउनु के छ र फुत्केला भनेर समाउनु छ यहाँ। जस्तो आयो त्यस्तै जाने हो, लैजानु केही छैन। जस्तो आयो त्यस्तै जाने हो, लैजानु केही छैन। जति दिन बाँचिन्छ प्रेमपूर्वक रमाउनु छ यहाँ। जति दिन बाँचिन्छ प्रेमपूर्वक रमाउनु छ यहाँ। मैले सबैलाई अभिवादन गरेँ। नमस्कार सबैमा। हामी यो युनिभर्सिटी अफ थर्ड एज U3A काठमाडौँको आजको 216औं श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। हामी यो के भन्छ कोरोनाको चाहिँ लकडाउनले हामीलाई चाहिँ कोठाभित्र थुन्न थालेपछि हामी यसमा सक्रिय भएर लाग्दा लाग्दै आज 216 हाम्रो चाहिँ श्रृङ्खला पुगेछ। यो 216 श्रृङ्खलामा आज हामीले साहित्यिक एउटा कार्यक्रमको रूपमा मुक्तक वाचनलाई अगाडि सारेका छौँ र आज विशुद्ध रूपमा मुक्तक वाचन मात्रै हुनेछ। त यो श्रृङ्खलासम्म यहाँनिर आइपुग्दाखेरि हाम्रा U3A का सरहरू जो जति म्याडमहरू चाहिँ हुनुहुन्छ यहाँ आइपुग्नु भएको छ। म पहिला सरहरू म्याडमहरूको उपस्थितिको लागि चाहिँ मैले स्वागत गरेँ र आज यो कार्यक्रमलाई मुक्त कार्यक्रमलाई विशेष बनाइदिनका लागि हामीले छोटो समयमा आमन्त्रण गर्दाखेरि जति यहाँ उपस्थित हुनु भएको छ उहाँहरू सबैलाई मैले एकमुष्ट रूपमा यहाँ स्वागत गर्छु र आजको कार्यक्रमलाई चाहिँ अगाडि बढाउनुभन्दा अगाडि मैले केही कुराहरू चाहिँ यहाँ राख्ने अनुमति चाहन्छु। त्यो के भने यो मुक्तक भन्ने विधा, यसका विकासक्रम, यी सबै कुराहरूका बारेमा हामीले आज केही जानकारी पनि लिनेछौँ। मुक्तक वाचन पनि हामीले चाहिँ सुन्नेछौँ र यसपछि हामीले समीक्षा पनि गर्नेछौँ। यस क्रममा हाम्रो समयक्रम चाहिँ अलिकति छोटो छ र पनि हामी यसलाई चाहिँ अलिकति सकेसम्म अलि टाइट गर्दै लैजान्छौँ र मुक्तक वाचन साथीहरूलाई मैले तीन-तीनवटा मुक्तक वाचनको लागि मैले अनुरोध गर्छु र कुनै पनि भूमिका नबाँधिकन सरासर आफ्नो मुक्तकमा गएर मुक्तक वाचन गरिदिनु हुनुको लागि म अनुरोध गर्छु, किनभने समय हामीसँग कम छ। त्यो हिसाबले चाहिँ हामीले समयलाई चाहिँ अलिकति पालना गर्नुपर्नेछ र मुक्तकको यो आजको श्रृङ्खलामा हामी यो समारोहलाई चाहिँ सञ्चालन गर्नको लागि हामीले अध्यक्षता ग्रहण गरिदिनको लागि यो आज एकदम विशुद्ध मुक्तक वाचन मात्रै कार्यक्रम भएको हुनाले नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकाजी कोनेदाई हुनुहुन्छ। उहाँ यहाँ आज उपस्थित भइसक्नु भएको छ। मैले उहाँलाई चाहिँ आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनुको निम्ति अनुरोध गर्छु। रामकाजी कोनेदाई म्युट छ तर अब आइसक्नु भएको छ। उहाँलाई चाहिँ मैले अध्यक्षता सम्पूर्णमा एकमुष्ट नमन र धन्यवाद। हस्, अनि अब त्यसरी नै विशिष्ट अतिथिको आसन ग्रहण गर्नका लागि मैले यहाँ फोन उठाएँ। ज्ञानवाकर दाईको फोन आइरहेको छ। उहाँले के भन्नुहुन्छ? कार्यक्रममा विशिष्ट अतिथिहरूको रूपमा चाहिँ मैले 2-3 जना सरहरूलाई यहाँ आसन ग्रहण गराउँछु। त्यस क्रममा चाहिँ मैले मुक्तक यो जुन चाहिँ विधा छ, मुक्तक विधामा नेपालबाट पहिलो विद्यावारिधि गर्ने हाम्रो सर हुनुहुन्छ। उहाँले चाहिँ नेपाली भाषाको यो मुक्तक भाषामा चाहिँ मुक्तक विधामा पहिलोपटक उहाँले चाहिँ विद्यावारिधि गर्नुभएको छ र उहाँ रूपन्देहीमा रहेर त्यहाँ क्याम्पसमा पढाउनुहुन्छ सर। र एउटा मुक्तक मण्डप भन्ने उहाँले चाहिँ मुक्तकै बारेमा एउटा अर्धवार्षिक पत्रिका पनि उहाँले चाहिँ सम्पादन गरेर बस्नु भएको छ। उहाँ डाक्टर मुरारी पराजुली सरलाई मैले विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। यसरी नै हाम्रा मुक्तकका गजलका एकदमै हामीले यता मुक्तक त अब के अरे गजलको त सम्राट नै भन्छौँ, ज्ञानवाकर दाई यहाँ आइसक्नु भएको छ। उहाँ चाहिँ भिडियोमा देखिनु भएको छैन। ज्ञानवाकर दाईलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि मैले अनुरोध गरेँ। त्यसरी नै यहाँ हाम्रा लोककवि हुनुहुन्छ, मैले त लोककवि भन्छु, गीत कविताहरूका चाहिँ धनी हाम्रा डाक्टर बमबहादुर थापा जिताली सर आउनु भएको छ। बमबहादुर थापा जिताली सरलाई पनि विशिष्ट यो के अरे अतिथिको आसन ग्रहणका लागि मैले अनुरोध गरेँ। ल ज्ञानवाकर दाई नमस्कार गर्नुभएको छ। त्यसरी नै
हाम्रो सिक्किमबाट आइपुग्नु भएको चाहिँ सर आइपुग्नु भयो, कुन नम्बर जोडिनु भएको छ सुब्रत सर? सरको म्युट भएको छ, म्युट भएको छ। हजुर प्रताप चन्द्र प्रधान आइपुग्नु भएको छैन, आउनुहुन्छ। ए प्रताप चन्द्र प्रधान उहाँ सिक्किमबाट जोडिनु भएको छ, जोडिँदै हुनुहुन्छ। उहाँ आइसकेपछि उहाँलाई पनि हामीले स्वागत गर्छौँ र उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि चाहिँ म अनुरोध गर्छु। यसरी नै अब आज हाम्रा बिचमा यहाँ कलानिधि दाहालजी आउनु भएको छ, दाई आउनु भएको छ, उहाँलाई पनि म स्वागत गर्छु। र यहाँ हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकार गरेर पाल्नुभएका कति यहाँ आइसक्नु भएको छ, आउनु भएको छैन। म सबैको नाम सरसर्ती एकचोटि पढेर अगाडि बढ्छु। पुष्पा खनाल, निशा केसी, देवी बास्कोटा, द्वारिका कुइङ्केल, सीता विष्ट, शान्ति शर्मा, दुर्गा किरण तिवारी, यादव भट्टराई, प्रकाश घायल, विनोद नेपाल, रुद्र अधिकारी, रविन्द्र आशिष शैली, राजबाबु श्रेष्ठ सागर, प्रकाश बस्नेत गफाडी, शिवराम खड्का, गणेश खतिवडा, डिबी बर्तौला, उहाँ उसबाट हुनुहुन्छ हेटौँडाबाट, पुष्प अधिकारी अञ्जली चितवनबाट, मणिराज सिंह, उदास कार्की, मिलन समीर स्याङ्जा, नारायण प्रसाद श्रेष्ठ स्याङ्जा, उमेश पाण्डे शशाङ्क उहाँ सम्पादक हुनुहुन्छ, संसाकको सम्पादक, साहित्यकार खेलकुद समाजको पनि उहाँ पदाधिकारी हुनुहुन्छ, जनार्दन अधिकारी धड्कन उहाँ चन्द्रगिरी साहित्य प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ, राजन नेपानी, भुवन सेवाकटी चौगरे, डाक्टर प्रदीप मैनाली लगायत सबैमा म हार्दिक स्वागत गर्छु। सँगसँगै हाम्रो आज हाम्रै मेम्बर चाहिँ सुनिल बाबु श्रेष्ठ, उहाँ चाहिँ नास्टका उपकुलपति सर यहाँ उहाँ चाहिँ जोडिसक्नु भएको छ। लगायत हामी सबैलाई यो चाहिँ आज रङ्गमञ्च जस्तो देखिया छ। मैले सबैलाई स्वागत गरेँ, सबैलाई हार्दिक नमन। र यति भनिसकेपछि म कार्यक्रमको बारेमा छोटो एउटा चाहिँ के गर्छु भने, हाम्रो अध्यक्षता ग्रहण भइसकेको छ अनि यहाँ विशिष्ट अतिथिहरू आइसक्नु भएको छ। अब मैले तीनवटा मुक्तकलाई मैले वाचनका लागि मैले सरहरूलाई म यहाँ समय दिन्छु र अब वाचन सकिसकेपछिको हकमा समीक्षाका लागि मैले हाम्रो उसलाई ज्ञानवाकर दाईलाई र हाम्रा चाहिँ प्रताप चन्द्र प्रधान सिक्किमबाट जोडिनु हुने उहाँ दुईजना सरहरूलाई चाहिँ म यो मुक्तकका आजका वाचित मुक्तकहरूको बारेमा समीक्षा गरिदिनको लागि म अनुरोध गर्छु। र मुक्तकको यो आजको यो चाहिँ माहौल मुक्तकका बारेमा विशेष यसका बारेमा चाहिँ छोटो जानकारी राखिदिनको लागि चाहिँ म मुक्तक विधामा विद्यावारिधि गर्नुभएका मेरा गुरु पनि हुनुहुन्छ। मेरो चाहिँ रहरभित्रको कहर जुन मुक्तक मैले प्रकाशन गरेको छु उहाँको लागि चाहिँ त्यसको लागि भूमिका लेखिदिनु भएको थियो मुरारी पराजुली सरले, मेरो लागि उहाँ गुरु पनि हुनुहुन्छ। र म अबको समय चाहिँ मुरारी पराजुली सरलाई चाहिँ मुक्तकका बारेमा यसको विकासक्रमका बारेमा छोटो आफ्नो भनाइ र सँगसँगै आफ्ना चाहिँ 3टा मुक्तक वाचन गरिदिनु हुनको लागि म अनुरोध गर्छु। तर यसपछि कसको भनेर पनि भनिदिनु सजिलो हुन्छ हामीलाई। ल यसपछि म चाहिँ आजको पहिलो यो कार्यक्रमका लागि चाहिँ म हाम्रा आज हाम्रो चाहिँ उता ताप्लेजुङबाट जोडिनु भएको छ हाम्रा के अरे साहित्यकार उहाँ चाहिँ हुनुहुन्छ देवी बास्कोटा। उहाँ देवी बास्कोटा म्याडमलाई चाहिँ तयारी भएर बसिदिनु हुनुको लागि म अनुरोध गर्छु। मुरारी सर। हजुर धन्यवाद गुप्ता सर। यो भर्चुअल कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रो विशिष्ट अतिथिको रूपमा रहनुभएका मित्रहरू, हाम्रो ज्ञानवाकर दाई, यता दिपाली सर र यसै गरी विभिन्न ठाउँबाट यो कार्यक्रममा आफ्ना रचना र यी समग्र रचनाहरूको समीक्षाका निम्ति लागिराख्नु भएको संलग्न हुनुभएका सम्पूर्णमा म हार्दिक नमस्कार गर्दछु। यहाँले मलाई मुक्तकका बारेमा बोल्नका लागि प्रस्ताव गर्नु भएको छ। मैले बुझेको के भने मुक्तक भनेको लघुतम आयामको साह्रै मर्मस्पर्शी कविता हो। अब यो मुक्तक हुनका लागि त्यसमा चाहिँ मुक्तकीय मर्म हुनुपर्छ। त्यो मुक्तकीय मर्म किन हुनुपर्छ भने त्यो यति छोटो हुन्छ, त्यो छोटो भएका कारणले गर्दा
त्यसको त्यो त्यति सानो त्यो जुन क्षेत्रफल हुन्छ त्यो सानो क्षेत्रफलले मान्छेभित्रको भावलाई त्यसले जबरजस्त भेदन गर्न सक्नुपर्छ, मान्छेलाई मर्म पुर्याउन सक्नुपर्छ। मात्रै अब त्यो मुक्तकका नाममा तुक मिलाएर अथवा निश्चित पंक्तिहरू जोडेर मात्रै त्यो मुक्तक हुँदैन। मुक्तकको चाहिँ खास शर्त के हो भने त्यसले सुन्ने श्रोतालाई या पढ्ने पाठकलाई श्वास छुनुपर्छ। त्यो छुन सकेन भने त्यो मुक्तक होइन, मुक्तकका नामको एउटा डमी हो। त्यो डमी बनाउँछ नि हामीले, त्यो मुक्तकको डमी त तयार भयो। त्यो वस्तुको के हुन्छ भन्दा हामीले वस्तु निर्माण गरिसकेपछि त्यो वस्तुको उपादेयता हुन्छ। वस्तुको आफ्नै आफ्नै खालका मानवीय उपादेयता हुन्छ। मुक्तक पनि एउटा वस्तु हो। त्यो वस्तुबाट हाम्रो दिललाई झङ्कृत तुल्याउन सकेन, हाम्रो मनमस्तिष्कलाई तरङ्गित तुल्याउन सकेन भने त्यो मुक्तक हुन सक्दैन। त्यो खाली चाहिँ त्यो तुकान्त मिलाएर एउटा निश्चित एउटा आकार भनौँ 2 लाइन 4 लाइन 6 लाइन यो गराउँदैमा चाहिँ नि त्यो मुक्तक हुन सक्दैन। मुक्तक हुनका लागि चाहिँ त्यसले मार्मिक भेदन सहृदयका हृदयमा गर्न सक्नु पर्यो। सहृदय यहाँहरूले बुझ्नु भएको छ, श्रोता या पाठक तिनीहरूको मनमस्तिष्कलाई चाहिँ तरङ्गित तुल्याउन सक्नु पर्यो। हामी कहाँ के देखिन्छ भने मुक्तकका नाममा तुकबन्दी मिलाउने निश्चित पंक्तिमा मतलब लघुतम कविताको एउटा आयाममा चाहिँ नि प्रकट भएर यो मुक्तक भनेर चाहिँ प्रस्तुत गरिन्छ। त्यति मात्रै गरेर त्यो मुक्तकको खास अर्थ चाहिँ प्रकट हुन सक्दैन। यो कुरा चाहिँ हाम्रो आजभन्दा 1100 वर्ष अगाडि नै यसको बारेमा सैद्धान्तिक अनुशीलन हाम्रो पूर्वीय काव्यशास्त्र परम्परामा भइसकेको छ है। र त्यसको त्यो यो त सिद्धान्तको कुरा भयो, तपाईको आजभन्दा 1100 वर्ष अगाडिको कुरो। त्यो लेखनको कुरा गर्ने हो भने हामी कहाँ वास्तवमा ऋग्वेदका कालदेखि नै चाहिँ मुक्तकहरूको चाहिँ नि लेखनको परम्परा देखिन्छ। किन देखिन्छ भने मुक्तक भनेको लघुतम आयामको कविता हो। यो कविता भनेको कस्तो भन्दा मन्त्र जस्तो कविता। यो कविता भनेको कस्तो कविता भन्दा सुभाषितानी जस्तो कविता। यो कविता भनेको कस्तो कविता भन्दा उक्ति जस्तो कविता। एकदम चाहिँ मन हृदयलाई हल्लाउने खालको त्यस्तो खालको काव्यात्मक अभिव्यक्ति हो यो। यसो भएका कारणले यस्ता खालका लघुतम आयामका स्वतन्त्र निरपेक्ष पद्यहरूको रचना हाम्रो ऋग्वेददेखि नै चाहिँ हुँदै आइरहेको छ। त्यसपछि गएर तपाईको 6औं 7औं शताब्दी 8औं 9औं शताब्दीमा यो संस्कृत काव्य परम्परामा 101 दिग्गज मुक्तकारहरूको आविर्भाव भएको छ हाम्रो यो माटोमा। जस्तो भर्तृहरिका 3-3 शतक विश्वविख्यात छन्। त्यस्तै गरेर अमरुक शतक भन्ने छ। यस्तै धेरै नामहरू छन्। त त्यस्ता कविताहरूको लघुतम आयामका कविताहरूको
लेखन भइसकेपछि जो पूर्वापर निरपेक्ष अर्थात् ती जो 2 लाइनमा छन्, 4 लाइनमा छन्, 3 लाइनमा छन्, ती त्यस्ता कविताहरू मार्मिक थिए, मन्त्र सदृश थिए, उक्ति सदृश थिए। त्यस्ता चाहिँ नि रचनाहरूको चाहिँ निर्माण भइसकेपछि सिद्धान्तको चाहिँ निर्माण गरिएको थियो। तपाईको केही आचार्यहरूले मुक्तकारिका चाहिँ परिभाषा गरेका छन्, तर तपाईको 9औं शताब्दीको अग्निपुराण भन्नेमा चाहिँ गइसकेपछि त यस्तो साइन्टिफिक परिभाषा आउँछ नि, त्यो परिभाषा अहिलेसम्म त्यो अकाट्य छ। त्यसले के भन्यो? मुक्तकम श्लोक एवैकस् चमत्कार क्षम शताम, अर्थात् मुक्तक एक श्लोकी हुन्छ। मुक्तक अनालिङ्गित हुन्छ, अर्थात् त्यो मुक्तक 2, 4, 5, 6 कति पंक्तिको छ, त्यो लघुतम आयामको, त्यो त्यति पढिसकेपछि त्यो नै परिपूर्ण छ। त्यो बुझ्नका लागि हामीले अगाडिको कुनै प्रसङ्ग जोड्नु पर्दैन, पछाडिको कुनै प्रसङ्ग जोड्नु पर्दैन। त्यो ढिको है एक तपको त्यो जुन चाहिँ कविता छ त्यो आफैमा चाहिँ पर्फेक्ट छ। र यसरी कविताको यो छोटो आयामलाई त्यसले के भन्दियो त भन्दा यो एक श्लोकी कविता हो, यो पूर्वापर प्रसङ्गबाट चाहिँ नि मुक्त छ। र अर्को कुरा यसले सहृदयलाई चमत्कृत गर्दछ भने भन्यो। सहृदयलाई चमत्कृत गर्ने भनेको के हो भन्दा त्यो मैले अघि सरल भाषामा भनेको थिएँ नि, मान्छेको हृदयलाई भेदन गर्ने, मान्छेको मनमस्तिष्कलाई तरङ्गित गर्ने, मान्छेको हृदयमा स्वस्थ गएर बिज्ने, त्यो चाहिँ मुक्तकमा हुनुपर्छ। तपाईको के हुन्छ भने मुक्तक भन्दा माथिल्ला आयामका कवितामा जहाँसुकै ती झिल्काहरू देखिन जरुरत हुँदैन। कहीँ झिल्काहरू भयो भने बस त्यो कविता चाहिँ पर्फेक्ट कविता हुन्छ। तपाई महाकाव्य पढ्नुहुन्छ, खण्डकाव्य पढ्नुहुन्छ, फुटकर कविता पढ्नुहुन्छ, त्यहाँ कहीँ झिल्काहरू हुन्छ। महाकाव्य धेरै लामो हुने हुँदाखेरि त्यहाँ ठाउँ ठाउँमा झिल्काहरू बढी होलान्, खण्डकाव्यमा अलि कम होलान्, र त्यस्तै गरेर छोटो कविता फुटकर कवितामा अलि कम होलान्। तर झिल्कै भएन भनेदेखि त्यो कविता बाँच्न सक्दैन। तर मुक्तक भनेको त त्यो एउटै झिल्को हो, त्यसकारण त्यो झिलिक्क हुनै पर्यो। त्यो झिलिक्क हुने भनेको त्यो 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 जुन अग्नि तत्व हो त्यो रहेन भनेदेखि त्यो चाहिँ मुक्तक हुन सक्दैन। त्यसकारण मुक्तकलाई हामीले यसरी बुझौँ। किनभने यो टाइम पनि छोटो छ, त्यसकारण म यहाँभन्दा बढ्ता मुक्तकको चाहिँ परिभाषा दिन लागिन। र अर्को कुरा, नेपाली मुक्तकको जहाँसम्म चाहिँ परम्परा छ, नेपाली मुक्तकको परम्परा तपाईको प्राथमिक कालदेखि नै नेपाली साहित्य अथवा भनौँ नेपाली कविता परम्पराको प्राथमिक कालदेखि नै मुक्तकको सुरुवात भएको छ। तपाईको यो कहिलेबाट चाहिँ हुन्छ भने यसो खोज्दै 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 जाँदाखेरि चाहिँ 1839 तिर यो शक्ति बल्लभ अर्जालले लेखेका 2टा पद्यहरू छन्। त्यसलाई पछि समालोचकहरूले चाहिँ तनहु भकुण्डो आदि शीर्षकमा चाहिँ राखेर त्यसलाई चाहिँ प्रस्तुत गरेका छन्। र ती चाहिँ हाम्रा आदि मुक्तक हुन्। हामी त्यहाँसम्म पुग्न सक्छौँ, अर्थात् विक्रम सम्वत 1839 तिर चाहिँ पुग्छौँ। त्यो नेपालको त्यो पृथ्वीनारायण शाह पछिको जुन एउटा राजनीतिक एकीकरण अभियानको जुन एउटा क्रम थियो, त्यो क्रममा चाहिँ नि अब यी ससाना 2200-2400 छोटे मोटे चाहिँ राज्यहरूलाई गोर्खाले चाहिँ जुन चाहिँ एकीकरण अभियान चाहिँ आरम्भ गरेका थियो त्यसको सपोर्टमा लेखिएको र यो दरबारभित्रकै आन्तरिक खिचलो सिचलो आदि इत्यादि यिनै विषयलाई चाहिँ नै उठाएर चाहिँ लेखिएको शक्ति बल्लभ अर्जालका
यो दुई पद्य चाहिँ हाम्रा नेपाली मुक्तकका चाहिँ आदि मुक्तक भनेर चाहिँ हामीले भन्न सक्छौँ। र त्यसपछि तपाईँको नेपाल राज्यको चाहिँ विस्तार अहिले जुन चाहिँ इन्डियामा पसिसकेको जुन चाहिँ भूभाग हो यता अल्मोडा सल्मोडातिर त्यतातिरका चाहिँ गुमानी पन्थ भन्ने तिनी पछि चाहिँ त्यो नेपाल एकीकरण अभियानमा एकैछिन त्यो नेपालमा चाहिँ घुस्यो, पछि चाहिँ त्यो गए पनि त्यो समयका ती कवि तिनले नेपालको एकीकरण अभियानको विरुद्धमै भनौँ न अलि व्यङ्ग्य गरेर चाहिँ उनले चाहिँ लेखेका उनका पनि एकाध मुक्तकहरू चाहिँ पाइन्छ। त्यस्तै गरेर चाहिँ तपाईँको रघुनाथ पोखरेल तिनका मुक्तकहरू पाइन्छ। यिनीहरू चाहिँ यो खास धार्मिक कविताहरू है यो भक्तिधाराका चाहिँ कविताहरू चाहिँ लेख्ने गर्थे। उनीहरूले चाहिँ मुक्तकहरू लेखेको देखिन्छ। त्यसपछि गएर हामी चाहिँ भानुभक्तमा आउँछौँ। भानुभक्त त त्यो कहीँ चाहिँ बस्यो अनि तात्क्षणिक जुन चाहिँ प्रभाव हुन्छ त्यसमा झ्याप्पै लेखिदिइहाल्ने है यो चार पङ्क्तिका चाहिँ नि कविताहरू पर्फेक्ट कविताहरू चाहिँ लेख्ने तिनको चाहिँ नि स्वभाव देखिन्छ। तात्क्षणिकताको प्रभावले चाहिँ उनले चाहिँ नि लेखेका छन् मुक्तकहरू। अनि उनकै छोराले पनि लेखेको चाहिँ देखिन्छ एउटा मुक्तक। त्यसै गरेर तपाईँको प्राथमिक कालमा पछि तपाईँको यो मोतीराम भट्टकाल भनौँ अथवा चाहिँ माध्यमिक कालमा चाहिँ नि यो मोतीराम भट्टको चाहिँ जुन एउटा टिम थियो उनले त्यो बनारस बस्दा पनि काठमाडौँ बस्दा पनि चाहिँ त्यो समस्या प्रतिमण्डली भन्ने जुन चलाएका थिए त्यहाँ चाहिँ नि यस्ता चतुष्पदी मुक्तकहरू चाहिँ टन्नै लेखिया छ है। अब त्यो मुक्तकको चाहिँ एउटा आकारमा छन् तिनी। अब तिनको अब समय परिस्थिति अनुसार चाहिँ हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्छ। त्यो बेलामा चाहिँ कम्तीमा हाम्रो भाषामा उनीहरूले त्यो त्यतिसम्म भए पनि चाहिँ लेख्दे। अब आजको चस्माबाट त होइन ती पुराना कविताहरूलाई चाहिँ हेर्नु हुँदैन, तर चाहिँ उनीहरूले नेपाली भाषामा त्यो लेखिदिएर नेपाली भाषिक वैभवमा चाहिँ ठुलो योगदान चाहिँ पुर्याएका छन्। यो पहलमान ढुङ्गेल भए यिनीहरूको चाहिँ धेरै देखिन्छ है। अनि धेरै साथीहरूले चाहिँ उहाँका साथीहरूले लेखेका छन्। र त्यस्तै गरेर चाहिँ तपाईँको अब आधुनिक कालमा आइसकेपछि जस्तो तपाईँको यो आधुनिक कालको चाहिँ त अलिकति विवाद छ। कसैले यो एक थरीले चाहिँ लेखनाथ पौड्यालको चाहिँ नि आगमनलाई चाहिँ आधुनिक भन्छन्, कसैले अलि पछाडि देवकोटाको पालोमा पुग्छन्। अब त्यो इङ्ग्लिस डिपार्टमेन्टमा गयो भनेदेखि चाहिँ त त्यो स्वच्छन्दतावादलाई पनि चाहिँ उनीहरूले आधुनिकता मान्दा रहन्छन्। त्यसलाई धेरै पछाडि आउनु पर्छ। मुराद सर हजुर मैले सरलाई अब फेरि बिचमै डिस्टर्ब गरेँ। अब 2-3 मिनटमा सरले टुङ्गिदिनु पर्छ। कति मिनट बोलौँ भन्नुहोस् त? अब 2-3 मिनट सर। ल अब त्यसो भए टुङ्ग्याएँ। त्यसपछि चाहिँ तपाईँको लेखनाथ पौड्यालदेखि लिएर तपाईँको यतातिर तलतिर झर्दै आउँदाखेरि तपाईँको देवकोटाका भए बालकृष्ण समकै टन्न छन् मुक्तकहरू। अनि गएर यता तलतिर चाहिँ आउँदै जाँदा जस्तो भीमनिधि तिवारीले चाहिँ लेखेका छन् है। उनका चाहिँ त पुस्तकै प्रकाशित भएको छन्। धेरै पछि उनले 2027 सालतिर चाहिँ प्रकाशित गरे। तर 2016 सालमा पहिलो पटक नेपालीमा चाहिँ मुक्तक सङ्ग्रह प्रकाशित भयो है। त्यो चाहिँ टेकबहादुर नवीन भन्नेले चाहिँ उहाँले चाहिँ प्रकाशन गर्नुभएको थियो 2016 सालमा। त्यसपछि अनि बल्ल नेपालीमा मुक्तक सङ्ग्रहहरूको प्रकाशन देखिन्छ। तर त्यतिन्जेलसम्म पनि मुक्तक भनेर कसैले यो वर्ड चाहिँ प्रयोग गरे हुँदैन थियो। तपाईँको 2020 सालमा गएर बल्ल कृष्ण प्रसाद भट्टराईले बनारसमा कृष्ण प्रसाद पराजुलीले 2020 सालमा त्यो उजेली एउटा पत्रिका बनारसबाट निस्किने त्यो पत्रिकामा चाहिँ मुक्तक भनेर चाहिँ एउटा छपाए है। त्यसपछि गएर 2021 सालमा चाहिँ नेपालबाटै चाहिँ उनले चाहिँ 7 मुक्तक भनेर छपाए। त्यसपछि बल्ल यो मुक्तक शब्दको चाहिँ प्रयोग बल्ल हामी कहाँ चाहिँ हुन थाल्यो। मुक्तक ढबका कविताहरू लेखिए तर मुक्तकै भनेर चाहिँ नि भनेको चाहिँ पाइएन। र लामो समयसम्म तपाईँको 40, 50, 60को 50को दशकसम्म आउँदाखेरि पनि तपाईँको कोही बाछिटा भन्ने, कहीँ टुक्रा भन्ने, कहीँ अणु भन्ने यस्तो खालको चाहिँ परम्परा देखिन्छ। र अहिले चाहिँ यो 60को दशकमा चाहिँ आएर 60 र 70को दशकमा चाहिँ व्यापक रूपमा चाहिँ नेपाली मुक्तक
मुक्तकहरूको सङ्ग्रहहरू चाहिँ प्रकाशन गर्ने सङ्घ संस्थाहरू खोल्ने त्यही विधामा मात्र केन्द्रित हुने त्यो खालको चाहिँ देखिरहेको छ। त्यसकारण चाहिँ नेपाली मुक्तकको भविष्यमा चाहिँ राम्रो देख्छु। तर हामी कहाँ अझै पनि यो हल्लाउने हुन्छ नि, हल्लाउने मुक्तकहरूको सङ्ग्रह चाहिँ अझै हुन नसकेको हो कि जस्तो भारतमा तपाईँको करिब 1992 विक्रम सम्वत 1992 तिरै चाहिँ यो मधुशाला भन्ने लेखेर चाहिँ इन्डियामा है त्यो बच्चनले चाहिँ त्यो विश्वविख्यात चाहिँ कृति तयार गर्न सके। हामी कहाँ चाहिँ त्यो चाहिँ भइरहेको छैन, त्यो लेभलमा चाहिँ पुगेको छैन। तर आशा गर्छु मैले हाम्रा मुक्तकहरू चाहिँ अब उड्दैछन् उड्दैछन् उड्दैछन्, एक दिन विश्वविख्यात मुक्तकहरू पनि चाहिँ लेखिएला र समग्रमा चाहिँ अहिले चाहिँ मुक्तको स्थिति राम्रो छ, एकदम ऊर्ध्वगामी ढङ्गबाट चाहिँ अगाडि बढिराखेको छ। लेखन पनि ज्यादै मान्छेहरूको संलग्नता देखिन्छ। त्यही हो, अब चाहिँ यही ठुलो चाहिँ अनुशीलनले राम्रा राम्रा कृतिहरू निस्किने हामी आशा गरौँ। ल अब म मुक्तक सुरु गरौँ। हस् हस् हेलो हस् सर, हुन्छ सरको वचन। म एउटा 3टा मुक्तक भन्नुभयो, ल म 3टा मुक्तक पढ्छु। मुरी थन्क्याए भन्थे पाथी रहेछ, मुरी थन्क्याए भन्थे पाथी रहेछ, तल खोजिरहे बेइमान माथि रहेछ। मुरी थन्क्याए भन्थे पाथी रहेछ, तल खोजिरहे बेइमान माथि रहेछ। कसले गर्यो विश्वासघात भनेको, कसले गर्यो विश्वासघात भनेको, त्यो त खास आफ्नै साथी रहेछ, त्यो त खास आफ्नै साथी रहेछ। एउटा मुक्त पाठ गरेँ मैले र त्यसै गरी म अब दोस्रो मुक्त पाठ गर्छु। हामी बेच्नमा माहिर, हामी बेच्नमा माहिर, विदेशीलाई रात दिन बिहानी बेचिसकेका छौं। हामी बेच्नमा माहिर, रात दिन विदेशीलाई बिहानी बेचिसकेका छौं। बम्बई कलकत्ताका कोठीमा छोरी बुहारीको जवानी बेचिसकेका छौं। हामी बेच्नमा माहिर, विदेशीलाई रात दिन बिहानी बेचिसकेका छौं। बम्बई कलकत्ताका कोठीमा छोरी बुहारीको जवानी बेचिसकेका छौं। बेच्न बाँकी नै के छ र, बेच्न बाँकी नै के छ र, ढुङ्गा गिट्टी बालुवाको कुरा न हो अहिले। बेच्न बाँकी नै के छ र, ढुङ्गा गिट्टी बालुवाको कुरा न हो अहिले। उहिले हामीले देशका मूर्ति, खोला नाला र पानी बेचिसकेका छौं। उहिले हामीले देशका मूर्ति, खोला नाला र पानी बेचिसकेका छौं। त्यस्तै मेरो तेस्रो तथा अन्तिम मेरो मुक्तक, बाँच्नका लागि के मात्र गरेन, बाँच्नका लागि के मात्र गरेन, दुनियाँका सामु दाँत निच्यायो। बाँच्नका लागि के मात्र गरेन, दुनियाँका सामु दाँत निच्यायो। केही सिप नलागेपछि ढोका फोड्दै कतिलाई घरबाटै घिच्यायो। केही सिप नलागेपछि ढोका फोड्दै कतिलाई घरबाटै घिच्यायो। कैयौंलाई छुरी र बन्दुकले ढाल्ने त्यस निर्दयीले फाँसीको रात, कैयौंलाई छुरी र बन्दुकले ढाल्ने त्यस निर्दयीले फाँसीको रात। अन्ततः छाती चिरिने गरी हठात आमा भनेर चिच्यायो। अन्ततः छाती चिरिने गरी हठात आमा भनेर चिच्यायो। धन्यवाद, नमस्कार। थ्याङ्क यू सो मच। म चाहिँ अब मैले अहिलेको यो प्रस्तुतिको लागि यसको मुक्तको विकास क्रमको बारेमा मुरारी सरले जति प्रकाश पार्नुभयो, अब यहाँ समय छोटो भएको भएर मैले बिचमा सरलाई चाहिँ अलिकति हस्तक्षेप गर्नु पर्यो, सरी सर त्यसको लागि चाहिँ।
पछि फेरि हामी अब समय क्रममा चाहिँ अलि लामो समय लिएर चाहिँ गरौँला। यो पनि अब धेरै ज्ञान भयो हामी धेरै यहाँ श्रोतागणहरूलाई। अब मुक्तकका बारेमा सरले प्रकाश पार्दै हुनुहुन्थ्यो। यो आधुनिक कालमा चाहिँ आएर को चाहिँ यसमा बढी यसमा देन दिनुभएको थियो भन्ने कुराहरूमा अहिले हामी चाहिँ मुक्तकका लागि मरिमेट्ने दुईजना यस्ता लिजेन्ड पर्सनालिटीहरू चाहिँ हामीले गुमायौँ। एकजना अब गीतकार रत्न शमशेर थापा, उहाँ पनि धुरन्धर मुक्तकार हुनुहुन्थ्यो। अर्को चाहिँ हाम्रो चेतन कार्की, उहाँ पनि अब मुक्तका लागि त्यत्तिकै माहिर हुनुहुन्थ्यो। अब उहाँहरू चाहिँ दुवै अहिले हामी बिच चाहिँ भर्खर हामीले गुमाएका छौँ। मैले यस बिचमा चाहिँ रत्न शमशेरले लेख्नुभएको मुक्तक एउटा चाहिँ यहाँ उठाउन चाहेँ। उहाँले लेख्नु भएको छ मुक्तक के भने, कुल्ची हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल एक थुप्रो माटो हो। कुल्ची हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल एक थुप्रो माटो हो। गालाको पाटोको त्यो लामो धर्सो घाउ होइन, गालाको पाटोको त्यो लामो धर्सो घाउ होइन, त्यो त झरिसुकेको एक थोपा आँसुको टाटो हो, त्यो त झरिसुकेको एक थोपा आँसुको टाटो हो। रत्न शमशेर दाजुले मुक्तक भन्ने क्रममा आइसकेपछि जहिले पनि यो मुक्तकलाई उहाँले चाहिँ दोहोऱ्याउनुहुन्थ्यो, जहिले पनि उहाँले चाहिँ यसलाई भन्नुहुन्थ्यो र धेरै मन परेको मुक्तक थियो उहाँको। अहिले हामी यही मुक्तकका आधारमा उहाँलाई चाहिँ श्रद्धाञ्जली अर्पण गर्छु म। त्यसै गरी चेतन कार्कीज्यूको म एउटा मुक्तक चाहिँ यहाँ सुनाउन चाहन्छु। यो पनि उहाँको चाहिँ मुक्तक सङ्ग्रह हत्केलाले सधैँभरि सूर्य छेकिँदैन भन्ने एउटा मुक्तक सङ्ग्रह छ। त्यो उहाँको चाहिँ पहिलो नम्बरको मुक्तक छ चेतन कार्कीको। तिमी छैनौ जिन्दगीमा उल्लास छँदै छैन, अरू सब ऋतुहरू छन् मधुमास छँदै छैन। तिमी छैनौ जिन्दगीमा उल्लास छँदै छैन, अरू सब ऋतुहरू छन् मधुमास छँदै छैन। अमृत नै भए पनि मागेर पिउँदिन म, अमृत नै भए पनि मागेर पिउँदिन म। यसको यो अर्थ होइन मलाई प्यास छँदै छैन, यसको यो अर्थ होइन मलाई प्यास छँदै छैन। अब चेतन कार्की दाजु पनि अस्ताइसक्नु भएको छ र उहाँको यो मुक्तक पढेर मैले उहाँलाई श्रद्धाञ्जली प्रकट गरेँ। अब यस पछाडिका समयमा अब मैले अहिले पहिला उद्घोष गरेको नाम चाहिँ देवी बास्कोटा ताप्लेजुङबाट हामी माझ आइपुग्नु भएको छ। उहाँ साहित्यमा विशेष रुचि राख्नुहुन्छ र मुक्तक पनि उहाँले चाहिँ लेख्नुहुन्छ। म देवी बास्कोटाज्यूलाई 3वटा मुक्तक वाचन गरेर अगाडि बढ्नुको लागि म अनुरोध गर्छु र यसपछिको क्रममा राजबाबु श्रेष्ठ सागरज्यूलाई तयारी रहन म अनुरोध गर्छु। धन्यवाद गुप्त सर। हजुरले ताप्लेजुङ भन्नुभयो, म सच्याउन चाहन्छु। मेरो जन्मथलो पाँचथर हो, म पाँचथर यहाँ मैले सबै अनुहार एकदम मभन्दा धेरै अग्रज गुरुवरहरूलाई देखिरहेको छु। मुक्तक प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ रामकाजी कोने सर हुनुहुन्छ, ज्ञानुवाकर सर हुनुहुन्छ, कलानिधि सर हुनुहुन्छ। सबै गुरुवर अग्रजहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु। म मुक्तक विधामा मैले त्यति धेरै कतै पढेर विद्यावारिधि गर्ने कतै केही डिग्री लिने गरेको छुइनँ। मलाई यो मेरो आफ्नो रहरले लेख्न थालेँ। मैले 64 सालदेखि हल्का लेख्न थालेको। सुरुमा नजान्दाखेरि मैले ग्रुपहरूमा जोइन गरेँ, अनि अग्रजहरूसँग सरसल्लाह लिँदै शब्दहरू चेन्ज गर्दै म लेख्दै अगाडि बढेको र अलिअलि मुक्तक सम्बन्धी ज्ञानहरू कतै पाइन्छ नेटतिर खोज्ने अग्रजहरूबाट लिने गर्दै मैले चाहिँ अघि बढिरहेको छु। मेरो चाहिँ मुक्तक यात्रा साहित्यिक यात्रा भनौँ न त्यति लामो छैन। म अझै पनि म आफ्नो उसले चाहिँ म सिक्दै नै छु। यहाँ सबैजना गुरुवरहरू देखिराखेको छु होइन। मलाई यो प्लेटफर्मको लागि पनि धन्यवाद दिँदै मैले चाहिँ मेरो मुक्तक सुरु गर्छु है त। मेरो पहिलो मुक्तक सुरु हुन्छ। यता टाल्यो उता फाड्छ, उता टाल्यो यता नाङ्गै देखिन्छ। यता टाल्यो उता फाड्छ, उता टाल्यो यता नाङ्गै देखिन्छ। खोटो नजरले जताबाट हेरे पनि बाङ्गै देखिन्छ। यता टाल्यो उता फाड्छ, उता टाल्यो यता नाङ्गै देखिन्छ। खोटो नजरले जताबाट हेरे पनि बाङ्गै देखिन्छ। सुनकै लुगा लाए पनि, सुनकै थालमा खाए पनि,
सुनकै लुगा लाए पनि सुनकै थालमा खाए पनि मुकुन्दले अनुहार मात्र ढाक्छ चरित्र उदाङ्गै देखिन्छ। दोस्रो मुक्तक सुरु गरेँ मैले। बगैँचामा सधैँ माली डुलेको देख्न पाऊँ भन्छौ तिमी, बगैँचामा सधैँ माली डुलेको देख्न पाऊँ भन्छौ तिमी, फुलहरूमा भमरा भुलेको देख्न पाऊँ भन्छौ तिमी, बगैँचामा सधैँ माली डुलेको देख्न पाऊँ भन्छौ तिमी, फुलहरूमा भमरा भुलेको देख्न पाऊँ भन्छौ तिमी, सँगालेर पीर बेथा लेख्दैछु आफ्नै कथा, सँगालेर पीर बेथा लेख्दैछु आफ्नै कथा, त्यो अधरमा खुसी फुलेको देख्न पाऊँ भन्छौ तिमी। मैले तेस्रो तथा अन्तिम मुक्तक मैले टक्राउन चाहेँ। जब सम्बन्धमा उपहारको सिलसिला चल्न थाल्यो, जब सम्बन्धमा उपहारको सिलसिला चल्न थाल्यो, हो यही कारणले मेरो मनमा आगो बल्न थाल्यो, जब सम्बन्धमा उपहारको सिलसिला चल्न थाल्यो, हो यही कारणले मेरो मनमा आगो बल्न थाल्यो। आफ्नैले उपहार भनी अग्नि ज्वाला दिएर गएपछि, आफ्नैले उपहार भनी अग्नि ज्वाला दिएर गएपछि त्यसैको रापले भित्र भित्रै सम्बन्ध जल्न थाल्यो, जब सम्बन्धमा उपहारको सिलसिला चल्न थाल्यो, हो यही कारणले मेरो मनमा आगो बल्न थाल्यो। आफ्नैले उपहारमा अग्नि ज्वाला दिएर गएपछि त्यसैको रापले भित्र भित्रै सम्बन्ध जल्न थाल्यो। मैले सिद्ध्याएँ। धन्यवाद। थ्याङ्क यू देवी म्याडम। अब मैले राजबाबु श्रेष्ठ सागरलाई निम्त्याएँ। यस पछाडि द्वारिका कुइकेल म्याडम। भूमिका केही पनि नबाध्नु होला है सर म्याडमहरूले, सरासर आफ्नो उसमा जानु होला। राजबाबु श्रेष्ठ सागर। अनम्युट। ल नमस्ते, उपस्थित सम्पूर्णमा हार्दिक नमन। म राजबाबु श्रेष्ठ सागर। मैले मुक्तक सुरु गरेँ। कोही कोही यहाँ पुस्तकालयमा गीता बेच्छिन्, कोही कोही यहाँ पुस्तकालयमा गीता बेच्छिन्, मजबुरीले होला आफ्नै छोरी सीता बेच्छिन्, कोही कोही पुस्तकालयमा गीता बेच्छिन्, मजबुरीले होला आफ्नै छोरी सीता बेच्छिन्। दलित फुलमाया पहिला मन्दिरमा फुल बेच्थिन्, दलित फुलमाया पहिला मन्दिरमा फुल बेच्थिन्, दिएनन् बेच्न फुल अहिले उनी अस्मिता बेच्छिन्, दिएनन् बेच्न फुल अहिले उनी अस्मिता बेच्छिन्। नम्बर 2, फुलहरू मुस्कुराउँदा आहा गर्दा रहेछन्, फुलहरू मुस्कुराउँदा आहा गर्दा रहेछन्, नयनमै अटाउने सबै चाह गर्दा रहेछन्, फुलहरू मुस्कुराउँदा आहा गर्दा रहेछन्, नयनमै अटाउने सबै चाह गर्दा रहेछन्। एउटा फुल सजाएको के थिए मुटुमा, एउटा फुल सजाएको के थिए मुटुमा, यहाँ फोक्साहरू पनि डाहा गर्दा रहेछन्, यहाँ फोक्साहरू पनि डाहा गर्दा रहेछन्, फुलहरू मुस्कुराउँदा आहा गर्दा रहेछन्। तेस्रो, याद जति पिए पनि कहिले नतुर्दो रहेछ, याद जति पिए पनि कहिले नतुर्दो रहेछ, आँसुलाई मुस्कान कहिले नजुर्दो रहेछ, याद जति पिए पनि कहिले नतुर्दो रहेछ, आँसुलाई मुस्कान कहिले नजुर्दो रहेछ। पर्खँदा पर्खँदै दृश्य हराए यी नयनबाट, पर्खँदा पर्खँदै दृश्य हराए यी नयनबाट, माफ गर प्रिया मृत्युले मलाई नपुर्दो रहेछ, माफ गर प्रिया मृत्युले मलाई नपुर्दो रहेछ। धन्यवाद। सकाएँ मैले। थ्याङ्क यू धेरै धेरै मिठो राजबाबुजी। अब म यस पछाडि द्वारिका कुइकेल म्याडमलाई निम्त्याएँ। यस पछाडि विनोद नेपाल सर चाहिँ तयारीमा रहिदिनु होला। अनम्युट गर्नु पर्यो, अनम्युट। भयो भयो हजुर। सबै सर्जकहरूमा मेरो साहित्यिक नमन। मेरो 3वटा मुक्तक सुरु हुन्छ। आमा तिमीले छोरो पाइनौ, आमा तिमीले छोरो पाइनौ, देशको सेवा गर्ने लायक, आमा तिमीले छोरो पाइनौ, देशको सेवा गर्ने लायक। जो भए सत्तासीन, जो भए सत्तासीन, आफ्नै भए अधिनायक, आमा तिमीले छोरो पाइनौ, देशको सेवा गर्न लायक, जो भए सत्तासीन, आफ्नै भए अधिनायक। नागरिक छन् नजरबन्द, नागरिक छन् नजरबन्द, मनोमानी सरकारको, नागरिक छन् नजरबन्द, मनोमानी सरकारको। सर एकछिन है त सर। नागरिक छन् नजरबन्द, मनोमानी सरकारको, देश हाँक्ने
साबित भए खतरनाक खलनायक। देश हाँक्ने साबित भए खतरनाक खेलनायक। दोस्रो मुक्तक, पाप गर्नु पर्दो रहेछ, पाप गर्नु पर्दो रहेछ ठुलो मान्छे बन्नलाई, पाप गर्नु पर्दो रहेछ ठुलो मान्छे बन्नलाई। यस्तो देशको नागरिक हुँ लाज लाग्छ भन्नलाई, यस्तो देशको नागरिक हुँ लाज लाग्छ भन्नलाई। अपराधीहरू जम्मै मन्त्री सांसद हुन थाले, अपराधीहरू जम्मै मन्त्री सांसद हुन थाले। लुटपाटका धन सम्पत्ति फुर्सद छैन गन्नलाई, लुटपाटका धन सम्पत्ति फुर्सद छैन गन्नलाई। स्वार्थ लम्पट मन्त्री भए, स्वार्थ लम्पट मन्त्री भए भिनाजुका सालाहरू, स्वार्थ लम्पट मन्त्री भए भिनाजुका सालाहरू। भटाभट खुल्न थाले ढुकुटीका तालाहरू। जनता पनि कति मूर्ख दरिद्र छन् दिमागका, जनता पनि कति मूर्ख दरिद्र छन् दिमागका। देउतालाई चाहिँ पूजा गरी चढाउँछन् फुलमालाहरू, देउतालाई चाहिँ पूजा गरी चढाउँछन् फुलमालाहरू। धन्यवाद। मेरो तेस्रो मुक्तक समाप्तम। थ्याङ्क यू सर। थ्याङ्क यू द्वारिका म्याडम। अब म यसपालि अब विनोद नेपाल सरलाई चाहिँ मैले आग्रह गरेँ। त्यस पछाडि निर्मल रमण पराजुली सर तयार भइदिनु होला। म नमस्कार गरेँ सबैजनालाई। उस्तै छ बिहान दिन र रात उस्तै लाग्छ, उही हो मनमुटु तिम्रो साथ उस्तै लाग्छ। उस्तै छ बिहान दिन र रात उस्तै लाग्छ, उही हो मनमुटु तिम्रो साथ उस्तै लाग्छ। बानी परिसक्यो रहँदा रहँदै साथमा, बानी परिसक्यो रहँदा रहँदै साथमा। झटारो र तिम्रो सुकोमल हात उस्तै लाग्छ, झटारो र तिम्रो सुकोमल हात उस्तै लाग्छ। अर्को मुक्तक छ, सुन्दर तराई झन् सुन्दर हरियो लेक हुन्छ, जहाँसुकै पुग्नुस् आँखामा आफ्नै भेक हुन्छ। सुन्दर तराई झन् सुन्दर हरियो लेक हुन्छ, जहाँसुकै पुग्नुस् आँखामा आफ्नै भेक हुन्छ। पत्याउनु नपत्याउनु यहाँको कुरा हजुर, म जस्तो त लाख हजारमा मात्र एक हुन्छ, म जस्तो त लाख हजारमा मात्र एक हुन्छ। यो आत्मप्रशंसा अहिले समय अनुसार मैले लेखेको। तेस्रो र अन्तिम मेरो, थाहै हुँदैन कहाँ कतिखेर कुन खेल हुन्छ, पाइलै पिच्छे षड्यन्त्र र जाल जेल हुन्छ। थाहै हुँदैन कहाँ कतिखेर कुन खेल हुन्छ, पाइलै पिच्छे षड्यन्त्र र जाल जेल हुन्छ। पत्याउनु नपत्याउनु यहाँको खुसी, पत्याउनु नपत्याउनु यहाँको खुसी। आगो र पानीको पनि यहाँ मेल हुन्छ, आगो र पानीको पनि यहाँ मेल हुन्छ। धन्यवाद, नमस्कार। धन्यवाद विनोद सर। विनोद सरलाई धन्यवाद। म अब निर्मल रमण पराजुली उहाँ घुम्ती मुक्त प्रतिष्ठानका के अरे उसका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ पछाडि यादव भट्टराई सरलाई र त्यस पछाडि डाक्टर प्रदीप मैनालीलाई मैले तयार रहन चाहिँ अनुरोध गर्छु। निर्मल रमण पराजुली। कता उहाँ हुनुहुन्न के भयो? हुनुहुन्छ सर, अनम्युट गरौँ निर्मल। हेलो, हजुर ल भयो वाचन भयो गर्नु। दाइ। ल म सरासर मेरा 3वटा मुक्तकहरू वाचन गर्ने अनुमति मागे र हजुर। पहिलो मुक्तक यसरी सुरु हुन्छ। नेता बीच कुर्सीको लागि फुटै फुट छ, कुर्सी पाएपछि यहाँ लुटै लुट छ। नेता बीच कुर्सीको लागि फुटै फुट छ, कुर्सी पाएपछि यहाँ लुटै लुट छ। सतीले सरापेको देश हो मेरो, सतीले सरापेको देश हो मेरो। जे गर तिमीले यहाँ छुटै छुट छ, जे गर तिमीले यहाँ छुटै छुट छ। दोस्रो, मन परी गर्न पो प्रजातन्त्र चाहिएको रहेछ, टन्न पेट भर्न पो गणतन्त्र चाहिएको रहेछ। मन परी गर्न पो प्रजातन्त्र चाहिएको रहेछ,
टन्न पेट भर्न पो गणतन्त्र चाहिएको रहेछ। कुर्सीका खातिर जनताको टाउकोमा टेकेर, कुर्सीका खातिर जनताको टाउकोमा टेकेर सत्तातिर सर्न पो लोकतन्त्र चाहिएको रहेछ। जो कुर्सीको खातिर जनताको टाउकोमा टेकेर सत्तातिर सर्न पो लोकतन्त्र चाहिएको रहेछ। अन्तिम अथवा तेस्रो, देशलाई माया गर्ने मान्छे राजनीतिमा आउनु पर्छ। स्वच्छ छवि भए मात्र देश हाँक्न पाउनु पर्छ। देशलाई माया गर्ने मान्छे राजनीतिमा आउनु पर्छ। स्वच्छ छवि भए मात्र देश हाँक्न पाउनु पर्छ। देश र जनता सबै भुली आफ्नै स्वार्थ पूरा गर्ने, देश र जनता सबै भुली आफ्नै स्वार्थ पूरा गर्ने यस्ता नेता जनता मिली सबै पाखा लाउनु पर्छ। यस्ता नेता जनता मिली सबै पाखा लाउनु पर्छ। धन्यवाद गुप्त राई। धन्यवाद। ल धेरै धन्यवाद निर्मलजी। अब म यस पछाडि यादव भट्टराईलाई अनुरोध गर्छु। त्यसपछि अनि डाक्टर प्रदीप मैनाली हुनुहुन्छ। धन्यवाद गुप्ता सर। नमस्कार यहाँ सम्पूर्णमा। मेरो आवाज सुनिँदैछ? सुनिन्छ। मैले वाचन गर्ने पहिलो मुक्तक, कहिले घाम कहिले झरी झर्छ जिन्दगीमा, कहिले घाम कहिले झरी झर्छ जिन्दगीमा, कहिले फुल कहिले काँडा सर्छ जिन्दगीमा, कहिले घाम कहिले झरी झर्छ जिन्दगीमा, कहिले फुल कहिले काँडा सर्छ जिन्दगीमा। बाँचुन्जेल रमाएरै कर्म गरौँ भन्छु, बाँचुन्जेल रमाएरै कर्म गरौँ भन्छु, थाहा हुन्न कहिले वज्र पर्छ जिन्दगीमा, थाहा हुन्न कहिले वज्र पर्छ जिन्दगीमा। दोस्रो मुक्तक, हजारौं शहीदको बलिदान खेर जाँदैछ हेर्दा हेर्दै, हजारौं शहीदको बलिदान खेर जाँदैछ हेर्दा हेर्दै, राजनीतिले देशलाई भिरतिर लाँदैछ हेर्दा हेर्दै, हजारौं शहीदको बलिदान खेर जाँदैछ हेर्दा हेर्दै, राजनीतिले देशलाई भिरतिर लाँदैछ हेर्दा हेर्दै, मृत्यु आफै पहरा बसेको छ जनजीवनको अहो, मृत्यु आफै जतिसुकै मलाई भने किन किन आफ्नै जरा प्यारो लाग्छ, मलाई भने किन किन आफ्नै जरा प्यारो लाग्छ। हस् धन्यवाद। हस् थ्याङ्क यू यादव सर। उहाँ चाहिँ नेपाल मुक्तक प्रतिष्ठानका सदस्य पनि हुनुहुन्छ, कार्यसमिति सदस्य, यता अब क्याम्पसहरू सरले पढाउनुहुन्छ। थ्याङ्क यू सर। म यस पछाडि अब डाक्टर प्रदीप मैनालीज्यूलाई चाहिँ मैले अनुरोध गरेँ र त्यसपछि तयारी अवस्थामा रहिदिनुलाई सीता विष्ट कार्कीज्यूलाई अनुरोध गर्छु। तयारी अवस्थामा रहिदिनु सीता विष्ट कार्की। डाक्टर प्रदीप मैनाली। अनम्युट गरिदिनु पर्यो। भइसक्यो सर। डाक्टर प्रदीप सर अनम्युट गरौँ त। हजुर नमस्कार। नमस्कार हजुर सुनि आवाज आएको छ? सुरु गरौँ। हजुर हस् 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 नमस्कार। कल्पनाको उडानमा घुम्न सक्नुपर्छ, कल्पनाको उडानमा घुम्न सक्नुपर्छ, विवेकको विश्वासमा पुग्न सक्नुपर्छ, कल्पनाको उडानमा घुम्न सक्नुपर्छ, विवेकको विश्वासमा पुग्न सक्नुपर्छ, त्यसै कहाँ छुमिन्छ सिर्जनाको उचाइ, कल्पनाको उडानमा घुम्न सक्नुपर्छ, विवेकको विश्वासमा पुग्न सक्नुपर्छ, त्यसै कहाँ छुमिन्छ सिर्जनाको उचाइ, भावनाको गहिराईमा डुब्न सक्नुपर्छ। दोस्रो मुक्तक, पर्दा अघि पर्दा पछि सर्न जान्नेकै, पर्दा पछि पर्दा अघि सर्न जान्नेकै, बनावटी फुल बुट्टा भर्न जान्नेकै, पर्दा पछि पर्दा
अघि सर्न जान्नेकै बनावटी फुल बुट्टा भर्न जान्नेकै रङ्गमञ्च जस्तै रहेछ यो जिन्दगी पनि। वाह वाह हुन्छ नाटक गर्न जान्नेकै, वाह वाह हुन्छ नाटक गर्न जान्नेकै। र अन्तिम मुक्तक ऋणै ऋन्छ, ऋणै ऋन्छ अझै ऋण लिन्छन् काका बाले, ऋणै ऋन्छ अझै ऋण लिन्छन् काका बाले, सिन्दुर पोते चुरा धागो किन्छन् काका बाले। ऋणै ऋन्छ अझै ऋण लिन्छन् काका बाले, सिन्दुर पोते चुरा धागो किन्छन् काका बाले। काकी माको शरीरसँगै सधैँ रित्तो नाङ्गो देख्छु। ऋणै ऋन्छ अझै ऋण लिन्छन् काका बाले, सिन्दुर पोते चुरा धागो किन्छन् काका बाले। काकी माको शरीर सधैँ रित्तो नाङ्गो देख्छु। सोच्न बाध्य भएँ कसलाई दिन्छन् काका बाले, सोच्न बाध्य भएँ कसलाई दिन्छन् काका बाले। धन्यवाद, नमस्कार। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद डाक्टर प्रदीप मैनालज्यूलाई। म यस पछाडि चाहिँ अब हाम्रो सीता म्याडम, सीता विष्ट कार्की म्याडमलाई चाहिँ मैले अनुरोध गरेँ र यसपछि तयारी हातमा राखिदिनु हुन निशा केसीज्यूलाई अनुरोध गर्छु। सीता विष्ट कार्की म्याडम। धन्यवाद सर। सम्पूर्ण उपस्थित साहित्य मनहरूमा एकमुष्ट हार्दिक नमन गर्दै म मुक्तक वाचन गर्दैछु। मेरो मुक्तक यसरी सुरु हुन्छ। पहिलो मुक्तक। अस्थिर पञ्जरको निशानी बन्दैछ मानव सहर, रोगी जीर्ण भई प्रदूषणले मर्दैछन् मनका हर। हरियो वन नेपालको धन गाना गाई, कोलाहल ध्वनि प्रदूषण हटाऊ बन्नेछ सुनौला प्रहर। दोस्रो मुक्तक। सुनामी बाद भयो लकडाउनमा, कस्तो घात भयो लकडाउनमा, दुःखका बाजा बजिरहेछन् बस्तीमा, अँधेरी रात भयो लकडाउनमा। मेरो अन्तिम मुक्तक। सकारात्मक हुन्छन् गाली पनि, बुझेपछि बज्न थाल्छन् ताली पनि। सकारात्मक हुन्छन् गाली पनि, बुझेपछि बज्न थाल्छन् ताली पनि। विवेकको ऐना फुटेपछि भने हाली मुहाली हुन्छन् महाजाली पनि, हाली मुहाली हुन्छन् महाजाली पनि। बस, धन्यवाद। धेरै धेरै धन्यवाद सीता म्याडम। हो, मैले यस पछाडि निशा केसीज्यूलाई अनुरोध गरेँ। निशा केसीज्यू हाम्रो मुक्त प्रतिष्ठानका कार्यसमिति सदस्य पनि हुनुहुन्छ र सँगसँगै उहाँ मुक्तक सागर भन्ने मुक्तकै हाम्रो पत्रिका प्रकाशन हुन्छ र त्यसको उहाँ प्रधान सम्पादक पनि हुन्छ। निशा केसीज्यू। उपस्थित सम्पूर्णमा मेरो नमस्कार। अब म डाक्टर बम्बार थापा जितालीज्यूलाई चाहिँ म अनुरोध गर्छु, उहाँ चाहिँ तयारीमा रहिदिनु होला। उपस्थित सम्पूर्णमा मेरो नमस्कार। म मेरा 3टा मुक्तकहरू वाचन गर्छु। पहिलो मुक्तक। कहिले एकान्त कहिले भिडले सताउँछ, कहिले एकान्त कहिले भिडले सताउँछ, ठप्प छ श्रम औजारका भिडले सताउँछ। कहिले एकान्त कहिले भिडले सताउँछ, ठप्प छ श्रम औजारका भिडले सताउँछ। के गरी फुक्ने हो यो समय अगिनामा आगो, के गरी फुक्ने हो यो समय अगिनामा आगो। घरभित्र ऋणले बाहिर कोभिडले सताउँछ, घरभित्र ऋणले बाहिर कोभिडले सताउँछ। दोस्रो मुक्तक छ। सत्तामा हुनुको अर्थ खानु मात्र हो भने, सत्तामा हुनुको अर्थ खानु मात्र हो भने, पालै पालो सत्तामा जानु मात्र हो भने। सत्तामा हुनुको अर्थ खानु मात्र हो भने, पालै पालो सत्तामा जानु मात्र हो भने। अविलम्ब हाम्रो भोट फिर्ता गर सरकार, अविलम्ब हाम्रो भोट फिर्ता गर सरकार। लोकतन्त्र दुखी रहने गानु मात्रै हो भने, लोकतन्त्र दुखी रहने गानु मात्रै हो भने। तेस्रो मुक्तक छ। आदि भाग्य लेखिसके आदि लेख्ने कलम भएर आउनु, आदि भाग्य लेखिसके आदि लेख्ने कलम भएर आउनु। चर्याइरहेको मेरो घाउमा प्रिय तिमी मलम भएर आउनु। आदि भाग्य लेखिसके आदि लेख्ने कलम भएर आउनु। चर्याइरहेको मेरो घाउमा प्रिय तिमी मलम भएर आउनु। सुन चाँदी हिरा मोती
केही चाहिन्न उपहारमा मलाई, सुन चाँदी हीरा मोती केही चाहिन्न उपहारमा मलाई, गरुङ्गो वस्तु डुब्छ सागरमा तैरिन तिमी हलम भएर आउनु, गरुङ्गो वस्तु डुब्छ सागरमा तैरिन तिमी हलम भएर आउनु। हस्, नमस्कार। ल निशा बहिनीलाई धेरै धेरै धन्यवाद एकदम मिठो मुक्तकका लागि। म अब यसपछि अब डाक्टर बम्बा थापा जिताली सरलाई अनुरोध गरेँ। बम्बा थापा जिताली सरलाई यहाँहरूले कतिको चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ? उहाँ चाहिँ एकदमै लोककवि पनि हो। अब जहाँ छन् बुद्धका आँखा भनेर चाहिँ लेख्ने गीतकार पनि उहाँ हो, कतिको सुन्नु भएको छ। र अब बम्बा थापा जिताली सर, यस पछाडि मैले हाम्रो रविन्द्र आशिष शैलीज्यूलाई चाहिँ तयारी हातमा रहनको लागि अनुरोध गर्छु। र ल अब धन्यवाद। बम्बा थापा जिताली सर। म लामो अरू भूमिकाहरू चाहिँ ऐजन भनेर म आफ्नो मुक्तक सुनाउन चाहन्छु। मैले धेरै 20-25वटा मुक्तक मात्रै लेखेको छु, मैले धेरै लेखेको छैन। र यो पहिला त मुक्तक चारै पाउमा चाहिँ अनुप्रास मिलेका हुन्थे। अहिले तेस्रो पाउ चाहिँ अनुप्रास नमिलाइकन लेख्न थालेपछि चाहिँ मैले त्यो 20-25वटा लेखेँ होला, त्यहाँभन्दा बढी लेखेको छैन। त्यो पनि म अभ्यासमा छु। मेरो मुक्तक यस प्रकार छ। हलो जोत्ने हलीलाई, हलो जोत्ने हलीलाई ढुङ्गो नरम हुन्छ, मखमली ओछ्यानमा सुत्न सरम हुन्छ। कोको कोला फेन्टाबाट मेटिँदैन तिर्खा, श्रम बिना आरामको मूल्य कहाँ हुन्छ। अर्को, हावाहुरी असिनाले खाएपछि चोट, सफल त्यो जीवन झैँ दोहोरो हुन्छ बोट। चारैतिर ठोकिएको कालीको त्यो शिला, कति राम्रो कुँदिएको हुन्छ बिना खोट। अन्तिम, ठक्कर बिना मानिसको मती हुन्न माथि, भण्डार बिना उन्नतिको गति हुन्न साथी। घामपछि छाया मिठो, तिर्खापछि पानी, पीडापछि शान्ति मिल्ने जिन्दगी हो खाँटी, पीडापछि शान्ति मिल्ने जीवन हो खाँटी। धन्यवाद। धन्यवाद धेरै धेरै डाक्टर जिताली दाजुलाई। उहाँ चाहिँ अब हाइकुको चाहिँ विशेष ज्ञाता हुनुहुन्छ, त्यो सम्बन्धी पुस्तक नै प्रकाशन गर्नुभएको छ। उहाँ चाहिँ व्यङ्ग्यकार पनि हो। ल म अब यस पछाडि रविन्द्र आशिष शैलीज्यूलाई चाहिँ मैले जोड्छु र त्यसपछि कलानिधि दाजुलाई चाहिँ के अरे तयारीमा रहिदिनु होला म अनुरोध गर्छु। रविन्द्र आशिष शैली। धन्यवाद गुप्ता सर। नमस्कार सबैमा। मेरो मुक्तक यसरी सुरु हुन्छ। हुन्छ चञ्चल मन किन ठाउँमा हुँदैन, हुन्छ चञ्चल मन किन ठाउँमा हुँदैन, यसैले मान्छेहरू अचेल गाउँमा हुँदैन। हुन्छ चञ्चल मन किन ठाउँमा हुँदैन, यसैले मान्छेहरू अचेल गाउँमा हुँदैन। आजभोलि जे काम गरे पनि किन हो, लगानी गर जति नै पैसा साउमा हुँदैन। दोस्रो, पर्दैन बादल नलागी पानी भन्नै पर्दैन, पर्दैन बादल नलागी पानी भन्नै पर्दैन, अनुसरण नगरी सर्दैन बानी भन्नै पर्दैन, पर्दैन बादल नलागी पानी भन्नै पर्दैन, अनुसरण नगरी सर्दैन बानी भन्नै पर्दैन। जन्मँदैको हुन्छ र यहाँ आएको सिकेर, जन्मँदैको हुन्छ र यहाँ आएको सिकेर, स्वास्नी हुन्छन् बनाएसी रानी भन्नै पर्दैन, स्वास्नी हुन्छन् बनाएसी रानी भन्नै पर्दैन। तेस्रो, आँखा आँखा जुडेपछि बोले भित्र धड्कन, आँखा आँखा जुडेपछि बोले भित्र धड्कन, हो बल्ल भयो थाहा सकिसकेछ बचपन। आँखा आँखा जुडेपछि बोले भित्र धड्कन, हो बल्ल भयो थाहा सकिसकेछ बचपन। चलमलाए रहरहरू निड छैन अचेल, चलमलाए रहरहरू निड छैन अचेल, थाहै नपाए गर्न थाले कुरा एक्लै झन्झन,
थाहै नपाई गर्न थाले पुरा एक्लै झन्झट। धन्यवाद, नमस्कार। धन्यवाद रवि आचार्यज्यू। म यस पछाडि अब कलानिधि दाहाल दाजुलाई चाहिँ म अनुरोध गर्छु र त्यसपछि कलानिधि दाहाल दाजुपछि डिबी बर्तौलाजी हुनुहुन्छ, उहाँ हेटौँडाबाट, उहाँलाई चाहिँ तयारीमा रहनुको लागि म अनुरोध गर्छु। ल, मुक्त कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथिज्यू, अझै यहाँ ज्ञानुदाई पनि हुनुहुन्छ, कोर्ने महाराज पनि हुनुहुन्छ, अनि सञ्चालक हाम्रो गुप्त बहादुर, सबै लगायत सबैमा एकमुष्ट हार्दिक नमन। मैले भने मलाई लाज लाग्छ है मुक्तक भन्दा चाहिँ, म लाज मानी भन्छु। चेत भिखारी सत्तामा छन् भने हुन्छ दुर्गति, चेत भिखारी सत्तामा छन् भने हुन्छ दुर्गति, उन्माद मनपत्तामा छन् भने हुन्छ दुर्गति। मूर्ख कुर्सी चढेको छ भेडा जमात छन् भने, उल्का समूह मत्तामा छन् भने हुन्छ दुर्गति। एउटा अर्को लाज मान्दै भने है, विचार नहुने मान्छे पहिले अङ्ग चलाउँछन्, सोझा सादा सबै सामु जहिले अङ्ग चलाउँछन्। मूर्खका साथमा मूर्ख जम्मा भई सधैँ सधैँ सच्चा मानिसका साथ कहिले ढङ्ग चलाउँछन्, सच्चा मानिसका साथ कहिले ढङ्ग चलाउँछन्। तेस्रो अन्तिम है, म मुक्तको शैलीमा भन्ने आएको छैन, दुई पटक भन्नुपर्छ है, नत्र पराजित सधैँ ताना साह बागडोर बोल्दछन्, लाज जम्मै पचेकै छ अनि नाङ्गेर बोल्दछन्। दुश्मन हुन् धराकाई थर्काई बाँच्नुमा मजा, रिसले अङ्गका ढङ्ग सधैँ झाङ्गेर बोल्दछन्, रिसले अङ्गका ढङ्ग सधैँ झाङ्गेर बोल्दछन्। धन्यवाद। धेरै सुन्दर मिठो एकदम मुक्तक। दाजु चाहिँ अब कविताको धनी भएर पनि मुक्तकलाई चाहिँ यति माया गर्नु हुँदो रहेछ, ल धेरै धेरै खुसी लाग्यो। अब म यस पछाडि डिबी बर्तौलाज्यूलाई चाहिँ अनुरोध गर्छु र डिबी बर्तौलाज्यू पछि हाम्रो त्रिपुरा पौड्याल भाउजू चाहिँ कतापट्टि हुनुहुन्छ, तयार भएर बसिदिनु होला। त्रिपुरा पौड्याल, अहिले चाहिँ डिबी बर्तौला। हस्, धन्यवाद, नमस्कार सम्पूर्णमा। मेरो मुक्तक यस्तो छ। ए हजुर भन्नुहोस् कहिले आउँछ गाउँमा सिंहदरबार, ए हजुर भन्नुहोस् कहिले आउँछ गाउँमा सिंहदरबार, गरिबको पीडा सुनिदिने छ कि छैन देशमा सरकार, गरिबको पीडा सुनिदिने छ कि छैन देशमा सरकार। अरे आँखाभरि सजिएका सपनाहरू तुइन्छन् यहाँ, अरे आँखाभरि सजिएका सपनाहरू तुइन्छन् यहाँ, अनि युवाहरू आफ्नै देशमा भइदिन्छन् बेरोजगार, अनि युवाहरू आफ्नै देशमा भइदिन्छन् बेरोजगार। त्यस दोस्रो मुक्तक। ए साथी मेरो आँखाभरि देश आउँछ, ए साथी मेरो आँखाभरि देश आउँछ, हातमा आमाको फुलेको केस आउँछ, हातमा आमाको फुलेको केस आउँछ, जहाँ जहाँ ठोकिएर म गएछु भने पनि, जहाँ जहाँ ठोकिएर म गएछु भने पनि, साँच्चै मेरी प्यारी आमाको फेस आउँछ, साँच्चै मेरी प्यारी आमाको फेस आउँछ। तेस्रो तथा अन्तिम मुक्तक आजको लागि। म हनुमानले जस्तै छाती चिरेर रामसीता देखाउन सक्दिन, म हनुमानले जस्तै छाती चिरेर रामसीता देखाउन सक्दिन, बाइबल त्रिपिटक कुरान हटाएर मात्र गीता देखाउन सक्दिन, बाइबल त्रिपिटक कुरान हटाएर मात्र गीता देखाउन सक्दिन। मुखमा राम राम बगलीमा छुरा बोकेर हिँड्ने सिङ्गो समाजमा, मुखमा राम राम बगलीमा छुरा बोकेर हिँड्ने यो सिङ्गो समाजमा, अरे यार आस्था टुक्राएर धर्म बेच्दै म रमिता देखाउन सक्दिन, अरे यार आस्था टुक्राएर धर्म बेच्दै म रमिता देखाउन सक्दिन। हस्, धन्यवाद, नमस्कार। धेरै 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 मिठो डिबी बर्तौलाज्यूलाई चाहिँ अनुरोध मैले धन्यवाद टक्राएँ। मैले यहाँ सूचना पाएँ त्रिपुरा पौडेल भाउजू चाहिँ अहिले असमर्थ हुनुहुन्छ अहिले तत्काल चाहिँ सुनाउनुको लागि चाहिँ। अब यस पछाडि मैले रचना वाचनकै लागि पहिला रचना वाचन सुनौँ, त्यसपछि अनि समीक्षा सुनाउँला। अहिले ज्ञानु वाकर दाजुलाई चाहिँ आफ्नो रचना वाचनको लागि म अनुरोध गर्छु।
तिनवटा चुनाउनु पर्ने होइन? हजुर हजुर दाजु। सबैलाई नमस्कार है। मेरो धेरै साथीहरूसँग भेट्न पाइयो, देख्न पाइयो। अब सुरु गरेँ मैले, भूमिका म बाँध्दिनँ। मसान घाटमा अब दीपावली मनाएर के गर्छौ? मसान घाटमा अब दीपावली मनाएर के गर्छौ? बगर छेउमै नयाँ घर बनाएर के गर्छौ? बगर छेउमै नयाँ घर बनाएर के गर्छौ? देशको सार्वभौमिकता नै खतरामा छ भन्ने सुनिन्छ। देशको सार्वभौमिकता नै खतरामा छ भन्ने सुनिन्छ। कवितामा नपुंसक आक्रोश खन्याएर के गर्छौ? कवितामा नपुंसक आक्रोश खन्याएर के गर्छौ? पहिलो मुक्तक। कुनै दिन कल्पनाको उचाइमा पुगेर लेख। लेख। कुनै दिन कल्पनाको उचाइमा पुगेर लेख। कुनै दिन भावनाको गहराइमा डुबेर लेख। कुनै दिन भावनाको गहराइमा डुबेर लेख। सिद्धान्तको पुनरावृत्तिले मात्र बन्दैन कविता। सिद्धान्तको पुनरावृत्तिले मात्र बन्दैन कविता। कुनै दिन कलम आँसुमा चोपलेर लेख। कुनै दिन कविता आँसुमा चोपलेर लेख। अब तेस्रो, म दोहोरारमा परे 4वटा लेखेर छु, एउटा मात्र सुनाउँछु। आकाशमा जति तारा जगमगाए पनि मलाई के? बगैँचामा जति फुल मगमगाए पनि मलाई के? आकाशमा जति तारा जगमगाए पनि मलाई के? बगैँचामा जति फुल मगमगाए पनि मलाई के? नआएपछि आफ्नो यो जिन्दगीमा बहार। नआएपछि आफ्नो यो जिन्दगीमा बहार। कसैले गीत सुनाए पनि नसुनाए पनि मलाई के? कसैले गीत सुनाए पनि नसुनाए पनि मलाई के? धन्यवाद। धन्यवाद दाजु। अब मैले यो वाचनको क्रममा यहाँ रत्न बिराईज्यूलाई देखेको छु, अनि कल्याण पन्त सरलाई देखेको छु। वाचन गर्ने क्रममा हुनुहुन्छ कि छैन, के छ यसो जानकारी पाउन सङ्केत। गुप्ता सर, हाम्रो एकजना रति जोशीजी हुनुहुन्छ है, रति जोशीजीले वाचन गर्छु भन्नुभएको छ। रति जोशी म्याडमले उहाँले चाहिँ वाचन गर्नुहुन्छ। हजुर। ल त्यसले मलाई अनम्युट गरिदिनु पर्यो, अनि म उहाँलाई चाहिँ समय दिन्छु। अर्को हाम्रो यहाँ ममता बराल भन्ने हुनुहुन्छ, उहाँले चाहिँ गर्नु चाहिँ गर्नु न। हस्, रतिजी। ल रति जोशी म्याडम। सबैलाई नमस्कार। म रति जोशी श्रेष्ठ। म ज्योतिष पनि हुँ, राष्ट्रिय वाणिज्य ब्याङ्कको भूतपूर्व कर्मचारी। मैले भर्खर मात्र 3वटा मुक्तक लेखेको छु। भर्खरै मात्र लेखेको हो, यो कार्यक्रम हुँदाहुँदै। भूकम्प। भूकम्पले जमिन हल्लायो। भूकम्पले जमिन हल्लायो। कोभिडले सम्पूर्ण मानव जातिलाई नै स्तब्ध बनायो। कोभिडले सम्पूर्ण मानव जातिलाई नै स्तब्ध बनायो। दोस्रो, भूकम्प आयो गयो। भूकम्प आयो गयो। कोभिड आयो आइ नै रह्यो। कोभिड आयो आइ नै रह्यो। तेस्रो, भूकम्पले घर भत्कायो। भत्किएको ठाउँमा पुनः नयाँ घर बन्यो। भूकम्पले घर भत्कायो। भत्किएको ठाउँमा पुनः नयाँ घर बन्यो। कोभिडले मान्छे लगेको मान्छे कहिले फर्काएन। कोभिडले मान्छे लगेको मान्छे कहिले फर्काएन। नमस्कार। धन्यवाद रति म्याडम। अनि अब मैले यहाँलाई चाहिँ अनुरोध गरेँ, त्यो मुक्तकको फर्मेटभित्र चाहिँ अलिकति परेन, ठिक छ, अरू चाहिँ विधाभित्र पर्यो। धन्यवाद यहाँलाई। अब मैले यहाँ चाहिँ कल्याण पन्त सरले म एउटा वाचन गर्छु भन्नुभएको छ, म उहाँलाई चाहिँ समय दिएँ। त्यसपछि रत्न बिराईज्यू चाहिँ तयार भएर बस्नु होला।
कल्याण पन्त सर। धन्यवाद सर। म पोखराबाट एउटा मात्रै मुक्त। कठोर रहेछ तिम्रो दिल पगाल्न सकिन, पत्थर थियो या फलाम भन्नै सकिन। कठोर रहेछ तिम्रो दिल पगाल्नै सकिन, पत्थर थियो या फलाम भन्नै सकिन। विश्वास दिँदा दिँदै पनि नपत्याउने किन, विश्वास दिँदा दिँदै पनि नपत्याउने किन। हर प्रयास गर्नु गरेँ तर बुझ्नै सकिन। हस् नमस्कार। सुन्दर, धेरै सुन्दर मुक्तक। धन्यवाद कल्याण सर। सर चाहिँ पिएम क्याम्पसमा हुनुहुन्छ। अब मैले रत्न बिराईज्यूलाई चाहिँ अनुरोध गरेँ। उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। म रत्न बिराई घिमिरे ललितपुरबाट। म आजको यस महत्त्वपूर्ण कार्यक्रममा 3वटा फरक फरक छन्दका मुक्तकहरू वाचन गर्ने अनुमति चाहन्छु। पहिलो मुक्तक। छाती पोल्दा जहर थपिए हुन्छ के अर्थ भन्नुहोस्, साँचो बोल्दा कहर खपिए हुन्छ के अर्थ भन्नुहोस्। छाती पोल्दा जहर थपिए हुन्छ के अर्थ भन्नुहोस्, साँचो बोल्दा कहर खपिए हुन्छ के अर्थ भन्नुहोस्। भाला बोकी कर पछि लगी हान्नमा दाउ खोज्दै, भाला बोकी कर पछि लगी हान्नमा दाउ खोज्दै, सम्भो भन्दै भजन जपिए हुन्छ के अर्थ भन्नुहोस्। मेरो दोस्रो मुक्तक छ। ली पानी कुद्ने अजब नभको बादलहुमा, नजिस्क्याउ धेरै कवि मन हुने पागलहुमा। ली पानी कुद्ने अजब नभको बादलहुमा, नजिस्क्याउ धेरै कवि मन हुने पागलहुमा। गरी किर्ते धन्दा छल र बलले द्रव्य बटुले, गरी किर्ते धन्दा छल र बलले द्रव्य बटुले, तिनैलाई पुर्ने जमिन मुनिको खाडलहुमा। तेस्रो मुक्तक। समाई प्रेमको डोरी सँगै बाटौँ तिमी आऊ, हवेली होस् कलेजीमा हियो साटौँ तिमी आऊ। समाई प्रेमको डोरी सँगै बाटौँ तिमी आऊ, हवेली होस् कलेजीमा हियो साटौँ तिमी आऊ। यता आधा उता आधा यही आधा भयो बाधा, यता आधा उता आधा यही आधा भयो बाधा। भई सिङ्गो खुसी बाँडी जुनी काटौँ तिमी आऊ। हस्, धन्यवाद। ल, धेरै सुन्दर प्रस्तुतिको लागि चाहिँ धन्यवाद रत्नजीलाई। अब मैले जानकारी पाइने यहाँ ममता बरालजी हुनुहुन्थ्यो, उहाँले चाहिँ वाचन गर्ने हो कि नगर्ने हो? विष्णु तिवारी सरलाई मैले अनुरोध गरेँ। विष्णु तिवारी सर। हस्, धन्यवाद। सबै महानुभावहरूलाई नमस्कार। सिधै म आफ्नो मुक्तकतिर जान्छु। व्यङ्ग लेख्ने हुनाले मुक्त पनि व्यङ्गै खालका होला। नम्बर 1, देख्या कुरा भनौँ भने कुट्ला भन्ने डर, कुरा भनौँ भने कुट्ला भन्ने डर, एकान्तमा झिकाइ कतै चुट्ला भन्ने डर, आँखा चिम्ली नदेखे झैँ पाखा लाग्नु बेस, आँखा चिम्ली नदेखे झैँ पाखा लाग्नु बेस, ठाउँमा पुगी दिउँसै पनि लुट्ला भन्ने डर। नम्बर 2, जाली छापले माथि पुगी
भुट्ला भन्ने डर, जाली छापले माथि पुगी भुट्ला भन्ने डर, डन्डा हानी आफ्नै खप्पर फुट्ला भन्ने डर, चिन्ह त चिनेकै हो खोटो मोहर भनी मौका पारी शपथ खान जुट्ला भन्ने डर। नम्बर 3, बोलौं भने जलाउँछन् कि पुत्ला भन्ने डर, बोलौं भने जलाउँछन् कि पुत्ला भन्ने डर, कन्सिरीको उखेल्छन् कि भुत्ला भन्ने डर, देशघाती यही हो भनी उजुर हालौं भने पुरै मिलाई माथिबाट छुट्ला भन्ने डर। हस्, धन्यवाद। हजुर भन्न गर्न थाल्नुहुन्थ्यो। ममता म्याडमको नि हो। हजुर हजुर, हरिओम सबैजनालाई नमस्कार, सन्ध्याकालीन नमस्कार। मलाई यो मुक्तक कविताहरू असाध्यै मनपर्छ, त्यही भएर यो थाहा पाएँ। लाइन गक्क गई गरेर जोडिँदै छुट्दै गरेको थिएँ, तर अहिले लाइन आएर मैले जोडिने मौका पाएँ र अग्रज व्यक्तित्वहरूको साहित्य प्रेमीहरूको सरहरूको मैले सबै मुक्तकहरू सुने। तर मलाई मुक्तक चाहिँ होइन आउँदैन। अब सबैजनाले यहाँ वाचन गर्नुभएको भएर मलाई पनि मनपर्ने भएर एउटा कविता वाचन गर्ने अनुमति माग्छु। मिल्छ कि मिल्दैन? मुक्तक चाहिँ मैले जान्दिनँ। आजलाई मुक्तक मात्रै भएको हुनाले मैले यहाँलाई धन्यवाद भने। हजुर सर, हस्, त्यही भएर म अलिकति हस्। अब कार्यक्रमको हामी अन्तिममा आइपुगेका छौँ। अब हामी सुवर्ण सर, हामी अब कोही अरू बाँकी छौँ? मैले हजुर हाम्रो समालोचक प्रताप चन्द्र प्रधान, डाक्टर प्रताप चन्द्र प्रधानको चाहिँ नि नेटले प्रब्लम हो भनेर उहाँले खबर गर्नुभयो। उहाँले धेरै प्रयास गर्नुभएको थियो। उहाँ चाहिँ अहिले सिक्किम युनिभर्सिटीको चाहिँ नि हाम्रो डिन हुनुहुन्छ, नेपाली के अरे त्यहाँको चाहिँ नि नेपाली विभागको डिन हुनुहुन्छ। मैले उहाँलाई चाहिँ जोड्ने प्रयास गरेको थिएँ। उहाँ चाहिँ नि वरिष्ठ समालोचक हुनुहुन्थ्यो। उहाँ अब नेक्स्ट टाइम जोडिन्छु भन्नुभएको छ। आजलाई चाहिँ उहाँले सरी भन्नुभएको मैले जानकारी गराएँ साथीहरू। ल थ्याङ्क यू। अब यस पछाडि अब हामी धेरै पर पुगिसकेका छौँ। त्यो भएको भएर मैले चाहिँ अब समीक्षाका लागि चाहिँ समय दिनुभन्दा अगाडि मैले हाम्रो अध्यक्षज्यूलाई चाहिँ पहिला आफ्नो 3टा मुक्तक वाचनको लागि मैले अनुरोध गरेँ। त्यसपछि ज्ञानबहादुर दाइले समीक्षा गर्नुहुन्छ र त्यो समीक्षा पछाडि अध्यक्षज्यूले चाहिँ विधिवत रूपमा समापन गर्नुहुन्छ है त। रामकाई दाइ, अध्यक्षज्यू अनम्युट गरौँ। एक गुप्त महाराज। धन्यवाद गुप्त भाइ। सानो छ, सुन्दर छ, तलाउको तरङ्ग हो हृदयको मुक्तक। सानो छ, सुन्दर छ, साहित्यको अलङ्कार हो मुक्तक। तलाउको तरङ्ग हो हृदयको मुक्तक। बिन्दुमा सिन्दुर अटाउँदै भेदन गर्न सक्ने, बिन्दुमा सिन्दुर अटाउँदै भेदन गर्न सक्ने भावको अर्जुन दृष्टि र धनुषको टङ्कार हो मुक्तक। भारतको अर्जुन दृष्टि र धनुषको टङ्कार हो मुक्तक। हजुर, यो मुक्तक एउटा परिभाषा मुक्तकमा बिर्साउने प्रयास गरेँ। फूल प्रसाद हातमा लिए, ईश्वर भक्ति गाडा लाग्यो, बाटा भरि अनाज देख्दा पूजा पाठ नै आधा लाग्यो। फूल प्रसाद हातमा लिए, ईश्वर भक्ति गाडा लाग्यो, बाटा भरि अनाज देख्दा पूजा पाठ नै आधा लाग्यो। प्रत्येक मुहार ईश्वर जस्तो सारा प्रसाद बाँडिदिए, प्रत्येक मुहार ईश्वर जस्तो सारा प्रसाद बाँडिदिए। फर्किए घर त्यहीँबाट मन्दिर मलाई टाढा लाग्यो, फर्किए घर त्यहीँबाट मन्दिर मलाई टाढा लाग्यो। अर्को, संविधान संशोधनमा नयाँ प्रावधान मिलाए कसो होला, मुलुकी ऐनले सुताएको कुप्रथा फेरि भ्युजाए कसो होला। संविधान संशोधनमा नयाँ प्रावधान मिलाए कसो होला, मुलुकी ऐनले सुताएको कुप्रथा फेरि भ्युजाए कसो होला। मात्र सत्ता र भत्ताकै लागि मरिहत्ते गर्ने नेतालाई, मात्र सत्ता र भत्ताकै लागि मरिहत्ते गर्ने नेतालाई कुर्सी सँगै सती जान पाउने चलन फेरि चलाए कसो होला, कुर्सी सँगै सती जान पाउने चलन फेरि चलाए कसो होला। हजुर, तेस्रो भने सानो, एकदमै वर्तमान परिप्रेक्ष्य सानो छ। कहिले कुर्सी छुट्ला कि भन्ने पीर, कहिले पार्टी फुट्ला कि भन्ने पीर, कहिले कुर्सी छुट्ला कि भन्ने पीर,
कहिले पार्टी फुट्ला कि भन्ने पिर लाग्छ कि लाग्दैन हेदैव नेतालाई, लाग्छ कि लाग्दैन हेदैव नेतालाई, जनताको धैर्य टुट्ला कि भन्ने पिर, जनताको धैर्य टुट्ला कि भन्ने पिर। धन्यवाद। गुप्ता भाइ, मैले मुक्तक बिसाएँ। हजुर। अब हाम्रा विशिष्ट अतिथि दाजु ज्ञानु अकर पौडेलज्यूलाई समीक्षात्मक आफ्ना मन्तव्य छोटो रूपमा राखिदिनु हुन अनुरोध। धन्यवाद। आवाज आइरहेछ होइन? धन्यवाद। पहिले त म गुप्तबहादुर श्रेष्ठजीलाई र हाम्रो सुवर्ण भाइजीलाई म धन्यवाद दिन्छु। राम्रो कार्यक्रम गर्नुभयो। छोटो समयमा धेरै कविहरू हटाइएछ र समयको पनि बचत निकै गरियो हुनाले विविध बान्कीका, विविध ट्रेनका, विविध भावबोधका मुक्तकहरू सुन्न पाइयो। यो आजको साँझ रमाइलो बितेकोमा यो आयोजकलाई पक्कै पनि हामीले, खास म एउटा मुक्तकको विद्यार्थी भएकोले, मुक्तकको संस्थागत विकास भएको देख्ने चाहने नाताले मुक्तकमा केन्द्रित कार्यक्रम गर्नु यो धेरै मलाई यो सुखद पक्ष लाग्यो। हिजो आज कस्तो छ भने अहिले धेरैले यो मुक्तक लेखनलाई यो साहित्यमा, साहित्यको फिल्डमा प्रवेश गर्ने एउटा मूल गेट ठानेका छन् र सजिलो माध्यम पनि ठानेका छन्। वास्तवमा यो हेर्दाखेरि सजिलो लाग्छ, 4वटा मात्र हरफमा लेखिने। तर यो 4 हरफमा लेखे पनि यो महाकाव्य लेख्नभन्दा गाह्रो छ। बरु हामी महाकाव्य लेखेर देखाउन सक्छौँ, कसैले राम्रो मुक्तक लेखेर देखाओस्। मुक्तक लेख्ने भन्ने मात्र कुरा होइन, यहाँ त अहिले मुक्तक लेख्ने यतिका राम्रा मुक्तकारहरू देखिएको छु। तर युगले त जेन्युन मुक्तकार पनि खोजिएको छ। हाम्रा छिमेकी देशहरूका मुक्तकारहरूसँग काँधमा काँध जोडेर उभिन सक्ने मुक्तकारहरू पनि खोजिराखेको छ। त्यस्तो दिन पनि आउला भन्ने सङ्केत, पूर्व सङ्केत र आवाज आजको यो मुक्तक गोष्ठीले दिएको छ। जस्तो डाक्टर प्रदीपराज, हाम्रो प्रदीप मैनालीज्यूको मुक्तक पनि त्यो एउटा अनौठो लाग्यो, मलाई धेरै राम्रो लाग्यो। उहाँको प्रस्तुति पनि, उहाँको त्यो गहराइमा डुबेर वाचन गर्ने त्यो तरिका पनि राम्रो लाग्यो। अब यहाँ त कस्तो छ भने मैले अब सगरमाथाको प्रशंसा गरेँ भने अन्नपूर्ण हिमाल रिसाउला भन्ने डर, मुक्तिनाथको प्रशंसा गरेँ भने पशुपतिनाथ रिसाउला भन्ने डर। तर एभरेजमा यो आजको गोष्ठी उपलब्धिमूलक र परिणामदायी, राम्रो फल दिने, फलदायी किसिमको मुक्तक। र अब एउटा कुरो के भन्नु परेको छ भने हाम्रो मुक्तक लेख्नेहरूले यो 4 हरफमा लेखिएको भनेर मुक्तकलाई हे आँखाले हेर्ने त्यो समय पनि अब रहेन। अब मुक्तक धेरै अगाडि बढिसक्यो, राम्रो मुक्तकहरू देखिसके। यति हो कि नराम्रो मुक्तक लेख्ने पनि धेरै भयो र राम्रो मुक्तक लेख्नेलाई नराम्रो मुक्तले छोपिदिएको छ। समस्या त्यो पनि छ अहिले। र यो अरू विधामा पनि यो परिपाटी भएकोले हामीले त्यति चिन्ता लिनुपर्ने छैन। थोरैमा धेरै भन्ने कला भएको हुनाले यो अभ्यासमा, यो अभ्यासिक चरणमा पनि हाम्रो मुक्तकारहरूले, आजका मुक्तकारहरूले त्यो आफ्नो राम्रो सिप क्षमता राम्रो प्रदर्शन गर्नुभएको त्यसलाई पनि मैले सकारात्मक ठानेको छु। र अहिले हाम्रो गुप्तबहादुरले छोटो भन्नुभयो हुनाले छोटोमै अन्तमा म छोटोमै के भन्छु भने मुक्तक चोटिलो विधा मात्रै होइन, चोटिलो पनि एउटा महत्त्वपूर्ण पक्ष हो मुक्तकको लागि। तर मुक्तकमा गहनताको पनि त्यतिकै महत्त्व छ, आफ्नो शिल्पगत मौलिकताको पनि त्यतिकै महत्त्व छ, अरू कलात्मक पक्षको पनि त्यतिकै महत्त्व छ। तर कुनै एक पक्षलाई लिएर कुनै मुक्तकारले जुन पक्षमा आफ्नो क्षमता छ त्यसको मात्रै वकालत गर्ने अनि अरू पक्षमा आफ्नो क्षमता छैन भने त्यसलाई त्रुटि देखाउने त्यो एउटा मनोगत यो कमजोरीलाई पनि हटाएर हामी सबै मुक्तकारहरू एकजुट भएर अगाडि बढ्यो भने मलाई लाग्छ यो मुक्तकलाई यो मूल साहित्यिक विधा होइन भन्ने जुन एउटा आजभन्दा 15-20 वर्ष अगाडि जुन धारणा थियो त्यो धारणा अब बचिसक्यो।
र मुक्तक अहिले प्रतिष्ठित पोजिसनमा आइसकेको हुनाले र मुक्तकको लाई नै केन्द्रीय मानेर यस्तो किसिमको कार्यक्रम जुन गर्ने अहिले खुब हुन थालेको छ, त्यसको लागि पनि सबै सम्बन्धित मुक्तकारहरूलाई बधाई दिँदै धन्यवाद दिँदै म पनि छोटो मन्तव्य म यहाँ टुङ्ग्याउँछु। मुक्तकारहरूलाई, आजका मुक्तकारहरूलाई पनि मेरो नमस्कार, धन्यवाद। मिठो मुक्तकहरू सुन्न पाइएकोमा यति हो आज मेरो भनाइ। दाजु धेरै धेरै धन्यवाद। छोटो समयको सूचनामा पनि यहाँले महत्त्वपूर्ण समयको म धेरै धेरै धन्यवाद प्रकट गर्छु। जाँदा जाँदैको अवस्थामा एउटा मुक्तक मैले यहाँ चाहिँ पेश गर्न चाहेँ। यो जल्ने संसार जति जल्छ जलिरहोस्, यो जल्ने संसार जति जल्छ जलिरहोस्, तिम्रो मेरो सम्बन्धको चर्चा चलिरहोस्। यो जल्ने संसार जति जल्छ जलिरहोस्, तिम्रो मेरो सम्बन्धको चर्चा चलिरहोस्। सम्बन्धको जरो खन्दै दियो बाल्ने होलान् कति, सम्बन्धको जरो खन्दै दियो बाल्ने होलान् कति। हाम्रो नाममा बल्ने दियो सधैँभरि बलिरहोस्, हाम्रो नाममा बल्ने दियो सधैँभरि बलिरहोस्। हस्, अब यो रसिलो कसिलो हँसिलो चोटिलो पोटिलो सबै खालका मुक्तक यसले चाहिँ आफ्नो धारणा गर्छ। अब म अन्तिममा आएँ। आफ्नो समीक्षात्मक मन्तव्य छोटो, अति छोटो 2-3 मिनटमा सकाइदिनु हुनको लागि म मुरारी सरलाई फेरि अनुरोध गरेँ। त्यसपछि हाम्रो अध्यक्षज्यूले चाहिँ समापन गर्नुहुनेछ। मुरारी सर अनम्युट गरौँ। धन्यवाद गुप्ताजी। मुक्तकहरू सुन्ने मैले रमाइलो लाग्यो। यो मुक्तक पढ्ने, मुक्तक पढ्न रुचाउने, मुक्तक सम्बन्धी काम गरिराख्न लागि परिराख्ने भएका कारणले पनि मलाई चाहिँ त्यो मुक्तका कार्यक्रमहरू, प्रत्येक कार्यक्रमहरू एउटा एउटा उत्सव जस्तो लाग्छ। आज यो उत्सवको आयोजना यहाँले गरिदिनु भयो, यसका लागि म यहाँ प्रति कृतज्ञ यस अर्थमा छु कि यहाँले मलाई पनि डाक्नुभयो। मलाई नडाकेको भए त मैले केही सुन्न पाउँदैन थिएँ, लाभान्वित हुँदैन थिएँ। त्यसकारण म लाभान्वित हुने जुन चाहिँ एउटा अवसर यहाँ जुराइदिनु भयो, यसका निमित्त आभार प्रकट गर्दछु। अब यहाँ मैले सिनियर मुक्तकारहरू हाम्रो ज्ञानु अगर दाईका चाहिँ अब सधैँ त्यो सदाबहार एउटा उचाइका मुक्तकहरू आउँछन् उहाँका, त्यो उचाइबाट उहाँ चाहिँ ओर्लिनु हुँदैन। त्यो उचाइलाई चाहिँ उहाँले सधैँ मेन्टेन गरिराख्नु भएको हुन्छ। त्यो खालका मुक्तक सुन्न पाइयो। त्यसै गरेर हाम्रो कोने दाई एउटा स्थापित मुक्तकार, नेपाली मुक्तकको अब सम्वर्धनका क्षेत्रमा पनि लागिराख्नु भएको छ। उहाँका चाहिँ ती सदाबहार मुक्तकहरू, त्यसको त्यो एउटा मुक्तक फेरि पनि सुने मैले, त्यो उहाँको मास्टरपिस हो। त्यो मन्दिर मलाई टाढा लाग्यो भन्ने चाहिँ। त्यसै गरी अन्य साथीहरू जोसँग मैले पहिलो पल्ट चाहिँ उहाँका रचनाहरूलाई प्रत्यक्ष यो भर्चुअल उसमा भयो भने सशरीर उपस्थित त्यहाँ चाहिँ नि त्यो भर्चुअल अवस्थामा भयो भने भएर त्यसरी उहाँका त्यो कण्ठलहरीबाट चाहिँ नि आएका चाहिँ नि मुक्तकहरू सुन्न पाएँ, निकै खुसी लाग्यो। मुक्तकहरूको चाहिँ अघि ज्ञानवागर दाइले पनि भन्दै हुनुहुन्थ्यो, स्थापित एउटा उचाइ पक्रिसकेका, एउटा उचाइ चाहिँ बनाइसकेका मुक्तकदेखि लिएर अलिकति भर्खर चाहिँ त्यो प्रवेश गरेर एउटा आभ्यासिक चरणमा रहेका त्यो खालका पनि चाहिँ नि मुक्तकहरू चाहिँ नि सुन्न पाइयो। यो स्वभावतः एउटा गोष्ठी, एउटा कार्यक्रम भनिसकेपछि त्यो खालको चाहिँ नि तलमाथि चाहिँ भइहाल्छ। तथापि ती तल हुनेहरू पनि माथि जाने हुन्, माथि जानेले झन् अझै ठुलो उचाइ उडान भन्ने चाहिँ हुन्। समग्रमा म आजका मुक्तकहरू सुनेर उत्साही भएको छु र सबै लेखकहरूका त्यो सुन्ने जुन चाहिँ अवसर पाएँ त्यसबाट म चाहिँ अनुगृहित भएको, लाभान्वित भएको यहाँ चाहिँ
मन्जुर गर्छु र समग्रमा यो कार्यक्रम चाहिँ यहाँ गुप्त सरले चाहिँ जुन सञ्चालन गर्नुभयो त्यसका लागि फेरि पनि आभार प्रकट गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। सरलाई चाहिँ धेरै धेरै धन्यवाद। मैले छोटो समय लिएर सरलाई चाहिँ सूचित गरेको थिएँ। सरले चाहिँ एकदमै हार्दिकतापूर्वक समय दिनुभयो र हामीलाई चाहिँ यसको आदि अन्त्यमा चाहिँ साथ दिनुभयो। यसको लागि चाहिँ म फेरि पनि आभार प्रकट गर्छु। अब हामी कार्यक्रमको बिट मार्ने अवस्थामा आइपुगेका छौँ। यो बिट मार्ने कामका लागि चाहिँ अध्यक्षज्यूको समापनको चाहिँ अब कार्यक्रम छ। अध्यक्षज्यूले कार्यक्रम समापन गरेको घोषणा गर्नुभन्दा पूर्व अध्यक्षज्यू समेतलाई धन्यवाद ज्ञापन गरिदिनको लागि चाहिँ म हाम्रो आजको यो U3A जुन समूह छ हाम्रो फोरमको सबभन्दा वरिष्ठ सर हुनुहुन्छ दामोदर लामिछाने सर। सरलाई मैले 2 मिनट मात्रै समय टक्राएँ र यो धन्यवाद ज्ञापन गरिदिनु पर्यो सरले। अनि त्यसपछि अध्यक्षज्यूले चाहिँ आफ्नो मन्तव्य सहित चाहिँ कार्यक्रम समापन गर्नुहुन्छ। दामोदर सर। सबै वरिष्ठ यो मुक्तक वाचक, मुक्तक लेखक, मुक्तक अब यो सुन्ने व्यक्तिहरू र हाम्रो U3A का चाहिँ साथीहरू, म पनि सबैलाई चाहिँ नि मेरो हृदयदेखि नै नमस्कार गर्दछु। म साहित्यिक व्यक्ति नभएको हुनाले धेरै कुराहरू भन्न सक्दिनँ, तर सुनेर चाहिँ नि म बडा रमाएर मलाई चाहिँ नि कहाँ एउटा सानो इन्डियनको एउटा राइटरको चाहिँ नि 3 लाइनको एउटा कविता भनौँ कि मुक्तक भनौँ चाहिँ नि सम्झेको पनि थिएँ मैले है। कि शिक्षा से लहरा कर हो उठ्ता चञ्चल चञ्चल भनेर कसले लेखेको थियो। मैले 3 लाइनको थियो, अहिले 1 लाइन त बिर्सिसके जस्तो लाग्छ। जे भए पनि आजको मुक्तकले चाहिँ नि नेपाली साहित्यिक क्षेत्रमा होइन हाम्रो सर मैले नाम बिर्सेँ, उहाँले चाहिँ नि जुन ऋग्वेद कालीनदेखिको चाहिँ नि मुक्तकको इतिहास जब सुनाउनु भयो मेरो मन पनि बडा तरङ्गित भएर आयो। ए बाबा, हामी यो हाम्रो देश, हाम्रो राष्ट्र हरेक विधामा, हरेक क्षेत्रमा हजार वर्ष अगाडिदेखि चाहिँ नि सम्पन्नतामा बाँचेको रहेछ। अहिले आएर हामीले मुक्तकमा गएर यो विपन्नताको स्थितिलाई लिएर व्यङ्ग्यात्मक रूपमा चाहिँ नि मुक्तक लेख्नुपर्ने यस्तो चाहिँ नि समय कसरी आइलाग्यो भनेर मलाई दुःख पनि लाग्यो। किन हामीले चाहिँ नि राजनीतिलाई लिएर, हाम्रो वेदनालाई लिएर चाहिँ नि यसरी चाहिँ नि व्यङ्ग्यात्मक रूपमा चाहिँ नि मुक्तकहरू लेख्नुपर्ने स्थिति आउँदाखेरि चाहिँ नि हामी कस्तो नाजुक स्थितिमा पुगेछौँ। हाम्रा त्यत्र चाहिँ नि इतिहास भएको, संस्कृति भएको, साहित्य भएको चाहिँ नि राष्ट्र यत्रो प्राकृतिक रूपले, साहित्यिक रूपले, धार्मिक रूपले, सांस्कृतिक रूपले हरेक विधामा यसको आफ्नै इतिहास भएको राष्ट्रमा आएर चाहिँ यो स्थितिमा पुगेछौँ भनेपछि चाहिँ नि मलाई दुःख पनि लागेर आयो। तर म के भन्छु भनेदेखि 4 लाइन 8 लाइन जस्ता मुक्तकमा पनि यो राष्ट्रको चाहिँ नि विविधतालाई देखाएर, राष्ट्रको चाहिँ अहिलेको स्थितिलाई देखाएर एउटा चोट मात्रै पुर्याउने होइन, एउटा चाहिँ सजगता ल्याउन खोज्नु, एउटा चाहिँ होसियारीको चाहिँ सन्देश राष्ट्र चलाउनेहरूलाई, सरकार सञ्चालन गर्नेहरूलाई दिन सक्नु र अर्को चाहिँ गएर हृदयका कुरा, मनका कुरा, प्रेमका कुरा, त्यागका कुरा है, यो भयभरको चाहिँ नि छल कपटका कुरादेखि लिएर वियोगका कुराहरूलाई लिएर पनि मुक्तक लेखिनु। भला म साहित्यिक व्यक्ति नभए पनि कमसेकम सुन्दाखेरि मेरो मनलाई पनि, मेरो मस्तिष्कलाई पनि अहिले चाहिँ नि सुरुमै मुक्तकको चाहिँ जुन एउटा उहाँले प्रश्न डिस्क्रिप्सन दिनुभएको थियो, मनलाई च्वासो छुने भने यहाँ मनलाई मात्रै च्वासो छुने होइन, दिमागलाई पनि चाहिँ एकदम थकाउन गर्ने चाहिँ किसिमका अभिव्यक्तिहरू दिएको देख्दा चाहिँ जति पनि मुक्तक वाचकहरू यहाँ देखा पर्नुभयो, म उहाँहरूलाई चाहिँ नि मेरो हृदयदेखि नै चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। र चाहिँ सबभन्दा ठुलो कुरा त हाम्रो गुप्तबहादुर सर, उहाँले जुन क्षेत्रमा चाहिँ आफ्नो जीवन चाहिँ नि एउटा प्रोफेसनल लाइफ बिताउनु भएको थियो, साहित्यिक विधामा पनि उहाँको यत्रो चाहिँ नि गहिरो रहेछ भन्ने देख्दा म उहाँलाई पनि चाहिँ धन्यवाद ज्ञापन
गर्न चाहन्छु। हाम्रो सुवर्ण कर्मचारी सरलाई पनि प्रशंसा। चौतारी अम्बा दत्त सरले जसलाई यो अर्गनाइज गर्नलाई चाहिँ उ गर्नुभयो र मुक्तक समाजका अध्यक्षज्यूहरू र सबै मुक्तक वाचकज्यूहरूलाई चाहिँ यो अर्गनाइजेसनको तर्फबाट म आफ्नै तर्फबाट पनि मेरो हृदयदेखि र मेरो मस्तिष्कदेखि नै अभिनन्दनका साथ धन्यवाद ज्ञापन गर्दै म मेरा 2 शब्द यही नै सिद्ध्याउँछु। धन्यवाद। थ्याङ्क यू दामोदर सर। धेरै धेरै सरले चाहिँ राम्रो मिठासपूर्ण ढङ्गले चाहिँ सरले अब धन्यवाद गरिदिनु भयो। हाम्रो दामोदर सर चाहिँ हाम्रो ग्रुपमा एकदमै सिनियर मोस्ट सर चाहिँ 80 वर्ष पुगिसक्नु भएको छ। दिनमा 8-10 किलोमिटर हिँड्नुहुन्छ। उहाँ चाहिँ अब थापाथली इन्जिनियरिङ क्याम्पसबाट प्राध्यापन आफ्नो चाहिँ इन्जिनियरिङमा प्राध्यापन सकेर अहिले रिटायर्ड लाइफ चाहिँ एकदम मस्तको चाहिँ बिताइराख्नु भएको छ। सरलाई धेरै धेरै धन्यवाद। अब म अन्तिममा कार्यक्रमको अन्तिममा अब बिट मार्ने अवस्थामा आइपुगेँ। अन्तिममा हाम्रो नेपाल मुक्त प्रतिष्ठानका अध्यक्ष र आजको कार्यक्रमको सभापतित्व गरिरहनुभएका रामकाजी कोने दाजुलाई यो आजको कार्यक्रमको समापन गरिदिनु हुनका लागि आफ्नो अध्यक्षीय मन्तव्य सभापतीय मन्तव्य सहित कार्यक्रमको समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु र म सबैबाट बिदा चाहन्छु। कार्यक्रममा कुनै गल्ती भएको भए सबैबाट म क्षमा पनि चाहन्छु। सबैबाट म बिदा। उहाँको चाहिँ नि एयरफोन कन्ट्याक्ट नभए जस्तो देखिएको छ। हजुर अडियो छैन जस्तो लागेको छ सर। अध्यक्षज्यूको हजुर भिजुअल छ, अडियो चाहिँ छैन। भिजुअल उहाँको नेट स्लो भयो, नेट स्लो भइरहेछ। नेट स्लो भएर आउने जाने अलिकति नेट स्लो रहेछ। नेट स्लो भयो। आउँदै हुनुहुन्छ हजुर सुन्यो? सुन्यो। अनि मेरोमा यो मेरो उसबाट मोबाइलबाट चलाएको थियो, हिट भएर तातेर अलिक एकछिन डिस्टर्ब भयो के। भिडियो आएको छैन। भिडियो अब अहिले फेरि भिडियो आएन। है आयो अहिले? ठिक छ, ठिक छ। ल हुन्छ, पालो आएको है मेरो। हजुरको कार्यक्रम समापन गर्ने अब सभापतिको हैसियतले। हजुर राखेर हजुर सर्वप्रथम त म यो U3A यो मञ्चका सम्पूर्ण परिवारमा सम्बोधन गर्न चाहन्छु एकमुष्ट। त्यस्तै आजका विशिष्ट अतिथि डाक्टर मुरारी पराजुली, त्यस्तै मुक्तकका र नेपाली गजल सम्राट अनि मुक्तकका वरिष्ठ मुक्तकार हाम्रो ज्ञानुवाकर पौडेलज्यू, त्यस्तै बमबहादुर जितालीज्यू, त्यस्तै हाम्रो लाजमानी भन्ने मुक्तक लेख्नु भएको रहेछ हाम्रो कलानिधि दाहालज्यू। मलाई खुसी लाग्छ उहाँले मुक्तकलाई माया गर्न सुरु गर्नु भएको छ। त्यस्तै सम्पूर्ण निर्मल पराजुली भाइ, यस्तै अनुजदेखि अग्रज पुस्ता सम्पूर्णलाई एकमुष्ट मैले सम्बोधन गरेँ। र मुक्तक के हो कसो हो भन्ने बारे अब मैले धेरै बोल्नु बाँकी केही छैन जस्तो लाग्छ, किनभने ज्ञानुवाकरजीले बोलिसक्नुभयो, मुरारीजीले बोलिसक्नुभयो। तर संक्षेपमा के हो भने मुक्तक चाहिँ एक हेराइ, एक लेखाइ, एक ठम्याइ र एक लेखाइ हो। हजुर सरको आवाज सुनिएछ? छैन बिचमा भयो सर। एकछिन रोकियो सर, फेरि अलिकति दोहोऱ्याउनु पर्ला। सुनिया छ? अब सुन्यो, अघि एकछिन रोकियो कि। यो मेरो यो अलि हिट बढी भइरहेको छ क्या मोबाइल चाहिँ, त्यो भएर पनि हो डिस्टर्बेन्स आएको, टेक्निकल प्रब्लम। र जस आज जुन माया गरेर मुक्तकलाई माया गरेर यो कार्यक्रम राख्नुभयो, त्यस अर्थमा गुप्तबहादुर भाइलाई पनि धेरै धेरै धन्यवाद। पक्कै मुक्तकको चासो तपाईँले नै आफ्नो साथीहरूमा पुर्याउनु भयो। र U3A का साथीहरूको जुन तपाईँको यो पवित्र सोच छ, योबाट म धेरै प्रभावित भएको छु। किनभने एउटा दियोले एउटा व्यक्तिको अनुभवले धेरै व्यक्तिलाई प्रज्वलित गर्ने हरेक जीवनका पाटाहरू, ज्ञानका पाटाहरू, विज्ञताका पाटाहरू
त्यो जुन चाहिँ उज्याउने बाटो तपाईँले यसरी गर्नु भएको छ, कसैको संस्मरण छ कि, कसैको कविता छ कि, कसैको कुनै के अरे विज्ञता छ कि, कसैको यात्रा संस्मरणको कुरा छ कि, जुन किसिमको एउटा एकले अनेकलाई प्रज्वलित गर्ने जुन एउटा यो पवित्र ध्येयले यो संस्थाको यो मञ्च यो चौतारी खडा गर्नु भएको रहेछ, त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि छ, बधाई पनि छ। र आज यो समूहले यो 3A समूहले मुक्तकलाई पनि यसरी कार्यक्रम दिनुभयो, कार्यक्रम राख्नुभयो मुक्तक वाचनको, र मुक्तकलाई माया गर्नुभयो, हामीलाई माया गर्नुभयो। एउटा मुक्तक विद्यार्थीका हिसाबले मेरो व्यक्तिगत र नेपाल मुक्तक प्रतिष्ठानको तर्फबाट पनि यो हाम्रो तपाईँहरूको मञ्चलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामीलाई यो अवसर दिलाइदिनु भयो। हामी मुक्तकका विद्यार्थीलाई त जब जब मुक्तक हुन्छ र मुक्तकभन्दा अरू बाहिरका साथीहरूको माझ, मुक्तकारहरू भन्दा बाहिरका साथीहरू माझ पनि गएर यसरी मुक्तक वाचन र मुक्तकलाई लोकप्रिय बनाउने उसमा चाहिँ जसरी तपाईँहरूले आज यो कार्यक्रम राख्नुभयो, यसका लागि हृदयदेखि नै तपाईँहरू सबैलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। जहाँसम्म मुक्तकको अब छोटकरीमा भन्दाखेरि मुक्तक खिचडी हुन सक्दैन, किन दाल चामल सबै एकै ठाउँमा हालेर मुक्तक चाहिँ त्यस्तो चाहिँ हुन, खिचडी होइन मुक्तक भन्ने हाम्रो धारणा हो। त्यस्तै कविता लेख्दाखेरि धेरै के अरे 3 पंक्तिदेखि 7 पंक्तिसम्म भन्दाखेरि मुक्तक चिन्ने कसरी, यो मात्रै हाम्रो चासो हो। तर यसो भन्दैमा हामीलाई कसैले मुक्तक प्रतिष्ठानले अथवा मुक्तक हामीले चाहिँ कसैलाई मुक्तक लेख्न निषेध गरेका होइनौँ। कसैको इच्छा हो 3, 5, 7 लेख्नु हुन्छ, त्यसमा हाम्रो कुनै छैन। तर हाम्रो जुन शास्त्रीय मान्यता छ मुक्तक लेखन सम्बन्धी हाम्रो डाक्टर मुरारीजीले भन्नुभयो, त्यो प्रति हाम्रो सम्मान यथोचित छ। त्यस्तै मुक्तकलाई गद्यमा पनि मुक्तक भनेर लेख्नुभयो, उहाँहरूले पनि एउटा समयमा मुक्तक लेख्नुभयो, त्यो प्रति पनि हाम्रो सम्मान छ। किनभने मुक्तकलाई अघि बढाउने कुरा त भयो नि, मुक्तकका चासो दिने कामहरू विभिन्न पुस्ताले विभिन्न समयमा गर्नुभएको। त्यस कारणले हामीले कतै कसैको निषेध र विरोध गरेका होइनौँ। खालि हामीले अब मुक्तक चाहिँ धेरै अन्यल नगरौँ र मुक्तकलाई चिन्न सहज हो, मुक्तकको स्वरूप चाहिँ बेरूप नहोस्, एउटा सहज उसमा जाउँ। र मुक्तक अब चतुष्पदीय राजमार्ग, एउटा आदर्श राजमार्ग, यो चाहिँ हाम्रै मुरारजीले पनि भन्नुभएको छ, मुक्तकको एउटा आदर्श लेखन चाहिँ चतुष्पदीय भइसक्यो भनेपछि चतुष्पदीय उसमा यो राजमार्गमा मुक्तक हिँडिसक्यो। र आज आएर हामी एउटा मुक्तकको विद्यार्थीको हैसियतले हामीले जहाँ नेपाली त्यहाँ मुक्तक भन्ने हाम्रो अभियान हो, त्यसमा हामी लागि परेका छौँ देश विदेशमा शाखा प्रशाखाको माध्यमले। र यसरी नै विभिन्न हामी मुक्तक भन्दा अधिक इतर भन्नाले जस्तो हामीले विभिन्न कार्यक्रमहरूमा दृष्टिविहीन भाइ बहिनीहरूका लागि ब्रेल लिपिमा पनि मुक्तक, त्यस्तै अनलाइन प्रतियोगिताका मुक्तकहरूमा पनि मुक्तक कार्यक्रमहरू यसरी चाहिँ हामी गइरहेका छौँ। र आज तपाईँहरूले जुन यो कार्यक्रम राखेर हाम्रो एउटा मुक्तकलाई अझ एउटा यो हाम्रो हजुरहरूको त्यो जुन मञ्च परिवार छ त्यहाँ पनि पुर्याउने प्रयास गर्नुभयो, त्यहाँ पुर्याइदिनु भयो, त्यसका लागि म हृदयदेखि आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई पनि एउटा दुईटा आज यति सुन्दर मुक्तकहरू सुनाउने जुन मौका दिनुभयो र केही धारणा राख्ने चाहिँ अवसर दिनुभयो, त्यसका लागि पनि संस्थाप्रति आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि हामीहरू बिचमा यस किसिमको साहित्य, मुक्तक साहित्य सम्पूर्णलाई एउटा अभिवृद्धि र विस्तार र उन्नयनका लागि हाम्रो सहकार्य हुने नै छ भन्ने मैले अपेक्षा पनि राखेको छु। अन्तमा धेरै नबोलिकन एउटा हृदयदेखि नै सम्पूर्ण मुक्त कार्यहरू, सम्पूर्ण अग्रज सम्पूर्ण स्रष्टा मुक्त कार्यहरूमा एकमुष्ट नमन। त्यस्तै हाम्रो U3A परिवारप्रति पनि मञ्चप्रति पनि हृदयदेखि नै यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यही नै समापन भएको, यही नै विषयको अनुरोध गर्न चाहन्छु। धन्यवाद। हजुर धन्यवाद दाजु, नमस्कार सबैमा नमस्कार। अब सन्ध्याकालीन नमस्कार सबैलाई एकमुष्ट छुटौँ पनि है, गफ नगरौँ अब धेरै।